मधुमती इन्स्टिच्युट अफ महाराष्ट्रबाट मैले डिप्लोमा कम्प्लिट गरेँ। गरिसकेपछि अनि मैले फिल्ड वर्क यानि कि एउटा जस मैले चाहिँ एउटा सिकेँ जुन मैले क्लास गरेँ डिप्लोमा गरेँ त्यो एउटा प्र्याक्टिकल भयो के अरे थ्योरी भयो भने प्र्याक्टिकल कसरी गर्नु त भनेपछि अनि जब मलाई महेश भट्ट साहबसँग एकजना व्यक्तित्वले राम्रो एउटा व्यक्तित्वले मलाई परिचय गराइदिनु भयो त्यसपछि मैले उहाँको साथी अनि त्यसपछि आएर अरू दुई तिनवटा दिलका क्या कसुर जस्ता सिनेमाहरूमा म गएँ फिल्डमा। मलाई सिक्न इच्छा हुन्थ्यो म जान्थेँ अनि उहाँको चाहिँ चिफ असिस्टेन्ट डाइरेक्टर हुनुहुन्थ्यो हिमांशु अनि एउटा यस्तो व्यक्तिले परिचय गराइदियो कि म त्यहाँ पुग्ने बित्तिकै चेयरले भनेर चाहिँ बसाल्ने अनि मलाई एकदम फिल हुन्थ्यो होइन म त काम सिक्न आएको हो भन्थेँ अनि उहाँहरूले सुटिङ गर्दाखेरि म एज एन असिस्टेन्ट मैले कसैको पनि गरेको छैन र मैले चाहिँ फिल्ड वर्क कसरी हुन्छ भनेर गएँ। त्यतिखेरसम्म पनि मेरो दिमागमा म एक्टर बन्छु नै भन्ने थियो अनि जब मैले साथी फिल्मको सुटिङमा लामो समयसम्म महेश भट्ट साहबको सुटिङमा हेर्न जाने जहाँ सुटिङ हुन्छ त्यहाँ बोलाउनुहुन्थ्यो म पुग्थेँ अनि त्यसले गर्दाखेरि राम्रो राम्रो कलाकारहरू आएर उहाँलाई जुन झुकेर एउटा सम्मान गर्थे डाइरेक्टरको जुन एउटा पोस्टलाई सम्मान गर्थे त्यो देख्दाखेरि अनि फेरि लङ लास्टिङसम्म लाग्ने अनि मलाई झुकाव फेरि हुन त मैले दुबईमा ग्रेजुएसन गरेको थिएँ अनि मेरो झुकाव बिस्तारै एक्टिङभन्दा पनि डिरेक्सनपट्टि हुँदै गयो ताकि म एउटा भावुक किसिमको व्यक्ति पनि छु मसँग अलिक क्रिएसन गर्न मलाई मनपर्छ त्यसले गर्दाखेरि एउटा डिरेक्टरले मात्रै आफ्ना भावना अनि क्रिएसनका कुराहरू समाजमा घटेका घटनाहरू एउटा ऐनाको रूपमा प्रस्तुत गर्न सक्छ भन्ने फिल चाहिँ मलाई भएर नि मैले डिरेक्टरको पोइन्ट अफ भ्यूले मैले अगाडि प्रवेश गरेको हुँ। साइनो भन्ने चलचित्र को कामको सिलसिलामा त्यतिखेर म काठमाडौँ पनि आएको थिइनँ म धरानमै थिएँ। चलचित्र साइनोको पोस्ट प्रडक्सनको काम चाहिँ मेरो मामाले गर्नुपर्ने भयो। मेरो मामाले चलचित्र साइनोको सम्पूर्ण नेपाल अधिराज्यभरिको वितरणको जिम्मेवारी पाउनुभएको थियो। त्यो सिलसिलामा म चलचित्र साइनोको कलर करेक्सनदेखि लिएर सबै पोस्ट प्रडक्सनको काम अनि प्रिन्ट लिनको लागि म मुम्बई गएको थिएँ र मुम्बई जाँदाखेरि त्यहाँ चाहिँ नि खास गरेर डेनी डेन्जोक्पा वरिष्ठ अभिनेता उहाँको रोभरमा उहाँले चाहिँ मलाई साथी दिनुभएको थियो म उहाँकोमा बसेको पनि थिएँ र उहाँले चाहिँ मान्छे दिनुभएको थियो गुप्ताजी भन्ने अनि उहाँसँग मैले सम्पूर्ण त्यहाँ ल्याबको कामहरू सम्पूर्ण सकेर त्यहाँ एकचोटि स्क्रिनिङ पनि मुम्बईमा गरेर त्यसपछि म काठमाडौँमा साइनो चलचित्रको प्रिन्ट लिएर म काठमाडौँ फर्केको मान्छे हुँ। त्यसपछि युवावस्थाको कुरा हो यो चलचित्रमा इन्ट्रेस्ट थियो के भन्नुहुन्छ भने म चलचित्र धेरै हेर्थेँ यङ अवस्थामा चलचित्रहरू धेरै हेर्थेँ हिन्दी चलचित्रहरू म्याक्सिममै हेरिन्थ्यो त्यतिखेर नेपाली चित्र चलचित्रहरू त एकदमै कम भन्थ्यो त्यतिखेर र त्यो सँगसँगै मेरो चाहिँ भनौँ न एउटा इच्छा थियो टेलिभिजनमा एउटा एङ्कर हुने प्रस्तुतकर्ता हुने एउटा प्रेजेन्टर हुने त्यो सिलसिलामा म धेरै उदित नारायण दिपा झाको कार्यक्रमहरू पनि मैले धरानमा सञ्चालन गरेको थिएँ होइन यो सिलसिलामा म संसारसँग शिखर साँझ भन्ने कार्यक्रममा जोडिन पुगेँ। शिखर साज भन्ने कार्यक्रम धिराज्यभरि देशभरि धरानदेखि पूर्व मेचीदेखि पश्चिम महाकाली अनि काठमाडौँसम्म एक महिना 32 दिनको टुरको कार्यक्रम थियो। संजोगले म त्यो कार्यक्रमको धरानमा बस्दा बस्दै धरानबाट सुरु हुने शिखर साज कार्यक्रमको एउटा एमसी प्रस्तुतकर्ता प्रस्तोताको रूपमा म छानिएँ र त्यहाँबाट मेरो यात्रा सुरु हुन्छ। त्यसपछि मदन दाई हरिवंश दाई अनि त्यस्तै गरेर त्यसमा हुनुहुन्थ्यो मिरा दिदी हुनुहुन्थ्यो कुमार बस्नेत हुनुहुन्थ्यो दिप दाई हुनुहुन्थ्यो रामकृष्ण ढकाल एकदम सानो थियो फुच्चे रामकृष्ण ढकालको पनि प्रस्तुति थियो अनि त्यो हुँदै हुँदै म काठमाडौँ आएँ प्रोग्राम काठमाडौँमा पनि भयो एकाडेमीमा भएको थियो यो त्यो 30-32 दिनको बसाइपछि मेरो कलाकारहरूसँग पनि भेटघाट बाक्लियो र त्यो सँगसँगै अब काठमाडौँ त आएँ एकचोटि नेपाल टेलिभिजनमा पनि यसो प्रयास गरौँ त्यहाँ पनि केही हुन्छ कि काम भन्ने सिलसिलामा निरसा जियम हुनुहुन्थ्यो नेपाल टेलिभिजनको महाप्रबन्धक हुन्थ्यो म नेपाल टेलिभिजनमा गएर उहाँलाई भेटेँ उहाँले मलाई भेट्ने साथ एकैचोटि भोलिदेखि कार्यक्रम भोलिदेखि तपाईँ चाहिँ लाइभ प्रस्तुत कार्यक्रम प्रस्तुत गर्न सक्नुहुन्छ भनेर सोध्नुभयो मैले सक्छु भने त्यसरी नेपाल टेलिभिजनमा भोलिबाट म कार्यक्रम प्रस्तोताको रूपमा बिहानको मर्निङको बिहानको कार्यक्रम सञ्चालकको रूपमा म प्रस्तुत भएँ नेपाल टेलिभिजनमा काम गर्न थालेँ र सँगसँगै रेडियो नेपालमा पनि म कार्यक्रमहरू चलाउन थालेँ। यसरी काठमाडौँमा मेरो नेपाल टेलिभिजन रेडियोमा कार्यक्रम प्रस्तुत गर्दा गर्दै विभिन्न कलाकारहरूको इन्टरभ्यू लिनुपर्ने विभिन्न कलाकार गायक गायिकाहरूसँग भेट हुने यावत यो चलिरह्यो। यो चलिरहेको क्रममा एउटा सङ्गीत सन्ध्या भन्ने मेरो नेपाल टेलिभिजनको वृहत कार्यक्रम थियो मलाई सम्भवतः लाग्छ त्यो टाइममा
एउटा ओबी बिहानबाट चाहिँ नि प्रस्तुत लाइभ एउटा रेकर्ड हुने नेपाल टेलिभिजनको एकमात्र कार्यक्रम थियो सङ्गीत सन्ध्या, जसको म प्रस्तुतकर्ता प्रेजेन्टर प्रड्युसर पनि थिएँ। त्यसमा एउटा चलेको वरिष्ठ गायकको एकल गायनको कार्यक्रम हुन्थ्यो, रामकृष्ण ढकालको एपिसोड खिच्नुपर्ने थियो मलाई, म त्यो प्रयासमा थिएँ, खिचिरहेको थिएँ। त्यहाँ गोपाल कर्मचारी दाई पनि हुनुहुँदो रहेछ ब्याकअप स्टेजमा, मलाई थाहा थिएन, मैले उहाँलाई चिन्दिनँ थिएँ। अनि गोपाल दाईले मेरो काम हेरिरहनु भएको रहेछ दिनभरि, रामकृष्ण ढकालको त्यत्रो क्राउड सहितको प्रोग्राम खिचिसकेपछि। अनि उहाँले मलाई जाने बेलामा, दिपक भाइ म गोपाल कर्मचारी दाई हुँ, मेरो अफिस दिल्ली बजारमा छ, आउनुहोस् न है फुर्सद मिलाएर भन्नुभयो। अनि म संजोगले केही समयपछि उहाँकोमा जाँदाखेरि उहाँले चाहिँ एकैचोटि मलाई तपाईँले चलचित्र बनाउनुपर्छ, म तपाईँले चलचित्र बनाउने डाइरेक्टर लिन्छु भनेर भन्नुभयो। म त छाँगाबाट खसे जस्तो भएँ होइन, म टेलिभिजनमा काम गर्ने मान्छे, मैले सोचेको पनि थिएन त्यति सुरु म चलचित्र निर्देशन गर्छु भन्ने। मैले उहाँलाई म सक्दिनँ दाई, मैले जानेको छुइनँ, मैले धेरै सिक्नु छ भनेर मैले उहाँलाई बारम्बार भने। उहाँले मलाई कहीँ न केही एक दुई हप्तामा फोन गरिराख्नु भयो। मैले टार्दै गएँ, जानेकै थिइनँ मैले सम्म। अनि त्यो बिचमा चाहिँ नि केही साथीहरूसँग मैले यसो भलाकुसारी पनि गरेँ, यस्तो अफर छ के गर्ने यार भन्दाखेरि, यो त मान्छेले खोज्दा पाउँदैन, तैँले त अफर पाइरहेछस् भनेर कुरा भयो। त्यही पनि मैले चाहिँ यसो डिसिजन गरेँ कि अहिले नै बेला भएको छैन भनेर टार्दै गोपाल दाईले मान्दै भन्नु भने, एक दिन गोपाल दाईले मलाई बोलाउनु पऱ्यो, उहाँले भन्नुभयो कि भाइ मैले कस्तो कस्तो डाइरेक्टर देखेको छु, कस्तो कस्तो मान्छे आउँछन् फिल्म बनाउने, तपाईँको मैले काम देखेँ टेलिभिजनमा, तपाईँले गर्न सक्नुहुन्छ, डुबे म डुब्छु भनेर भनेपछि मैले उहाँलाई दाई मलाई 2-3 महिना टाइम दिनुहोस् भने, त्यो 2-3 महिना मैले बुझ्ने, अझ डेप्थमा बुझ्ने प्रयास गरेँ, चलचित्र कसरी बन्छ, चलचित्र कसरी बनाउने। त्यसपछि गाउँले भन्ने आफै शीर्षक राखेर स्टोरी पनि मैले क्रिएट गरेर गाउँले भन्ने चलचित्रबाट मेरो चलचित्रको यात्रा सुरु भयो। नचाहँदा नचाहँदै नसोचेको किसिमले म चाहिँ प्रवेश गरेँ भन्नुपर्छ, सत्य भन्नुपर्दाखेरि काठमाडौँको मान्छे र मेरो परिवार चाहिँ कोही पनि सिनेमा लाइनमा छैन, सबै सरकारी जागिर खानुपर्छ, ठुलो पोस्टमा पुग्नुपर्छ भन्ने ब्याकग्राउन्डको मान्छेमा, आर्मी पुलिसमा जागिर खानुपर्छ, सरकारी निजामले जागिर खानुपर्छ भन्ने ब्याकग्राउन्डको मान्छेमा, जब मैले एसएलसी दिएँ त्यसपछि यो काठमाडौँ उपत्यकाभरि भिडियो पार्लरमा गएर भिडियो हाउसमा गएर भिडियो हेर्ने एकदमै चलन थियो। त्यससँगै मेरो घर बौद्धको नजिकै कपनमा बौद्धमा एकदम भिडियो हेर्ने छ्यापछ्यापी थियो र खुब भिडियो हेरिन्थ्यो। एसएलसी दिएपछिको ग्याप समयमा निकै भिडियो हेरियो, त्यो भिडियो हेर्दा हेर्दै आफूलाई पनि एउटा कलाकार बन्ने, अझै भनौँ भने हिरो बन्ने सोख लाएर आयो फिल्मको छाप। विशेषली अमिताभ बच्चनका सिनेमा हेरेपछि त्यो खालको छाप लाएर चाहिँ अब सिनेमा लाइनमा लाग्नु पऱ्यो भनेर हिँड्यो। म आरोहणमा पुगेँ, आरोहण शनिबार आरोहण गुरुकुल भन्ने सुनिल पोखरेल शैलेश आचार्य दाईको सर्कलमा पुगेँ। त्यहाँ मेरोसँग जस्तै अहिलेको चर्चित डाइरेक्टर हुनुहुन्छ विकास आचार्यजी, सरोज खनालजी, शैलेश आचार्यजी अनि सुनिल पोखरेलजीहरूको ग्रुपमा हामीले प्रशिक्षण पनि लियौँ र केही सानातिना नाटकहरू यस्तो काम पनि गऱ्यौँ, केही टेलिफिल्महरू पनि मैले काम गरेँ। त्यसै सिलसिलामा मेरो काका हुनुहुन्थ्यो नेपाल बैङ्कको म्यानेजर लोन अधिकृत हुनुहुन्थ्यो र त्यो बेलामा अन्याय भन्ने सिनेमा बनाउनलाई नेपाल बैङ्कले लोन दिएको थियो, त्यो लोन दिने काम चाहिँ मेरो काकाबाट भएको थियो र त्यस मार्फत मैले उद्धव पौडेलको घरमा एउटा सर्कल भयो र त्यहाँ मेरो आधिकारिक गुरु निर्देशन यात्राको आधिकारिक गुरु रेश आचार्यजीसँग भेट भयो र त्यो पनि चलचित्र खेल्ने सिलसिलामै हो र त्यो बेला मैले तिलरी भन्ने सिनेमामा पनि सानो सानो रोलहरू गरेका छु। त्यसपछि आफ्नो भाग्यको कुरा हो भन्ने कुरा हुन्छ, आफ्नो मलाई कहाँ डोडाउँछ भन्ने कुरा, र मलाई यो खेल्ने भन्दा पनि प्राविधिक कुराले तान्न थाल्यो र मैले चाहिँ पछि बाल कार्यक्रमहरू नेपाल टेलिभिजनबाट बाल कार्यक्रम बनाइन्थ्यो, त्यसमा जस्तै मोहन विक्रम शाह क्यामराम्यान हुनुहुन्थ्यो, मन काफ्ले दिदी हुनुहुन्थ्यो, हाम्रो रेश दाईसँग अनि टेलिफिल्महरू गर्ने बेलामा बच्चाहरूको लागि टेलिफिल्म गर्ने गर्दा गर्दै मलाई चाहिँ मोनिटर हेर्ने त्यो प्राविधिक कुराहरूमा ध्यान दिने गर्दा गर्दै त्यसपछि मैले यो एक्टिङको सोख मबाट बिस्तारै हराउँदै गएर प्राविधिक कुरामा ध्यान दिन थालेपछि मैले असिस्टेन्ट गर्न थालेँ। मैले चलचित्रमा टेलिफिल्महरू दुश्मन त्यो बेलाको आमा भन्ने एकदम चर्चित सिरियलहरूमा मैले असिस्टेन्ट गरेँ खेल्न, मैले त्यो कोरस भन्ने बद्री अधिकारीको कोरस भन्ने टेलिफिल्म खेल्ने काम पनि भइरहेको थियो र सिनेमा खेल्ने लहरमा चाहिँ अनि प्रडक्सन हाउसहरूमा पनि निकै दौडधुप पनि गरेँ। जस्तै त्यो बेलामा दिदी भन्ने सिनेमा भर्खरै बन्दै थियो, भाग्यरेखा भन्ने सिनेमा भन्दा यी पुतली सडकमा अफिस थियो, अफिस धाउने चक्कर पनि भइरहेको थियो, त्यो भर्खरै इमेज च्यानल भन्ने 1 घन्टा कार्यक्रम हुने च्यानल खुलेको थियो, टेलिभिजनमा पनि निकै प्रयासहरू गरियो। गर्दा गर्दै अनि मैले चाहिँ पहिलो फिल्म रक्षक भन्ने सिनेमा मैले फुल फेजमा फिचर लेन्थको फिचर फिल्म डाइरेक्सन गरेँ। त्योभन्दा अगाडि मैले केही प्रोजेक्टका कामहरू परिवार निजनसँग
खाद्य कृषि पौष्टिकको सम्बन्धी कुष्ठरोग सम्बन्धीका डकुमेन्ट्रीहरू टेलिफिल्महरूमा लेखन तथा निर्देशन पनि गरिसकेको थिएँ। रणभूमिबाट नै मैले प्रवेश गरेँ। हामीले सेलुलोइडमा काम गर्थ्यौँ, सेलुलोइडमा काम गर्दाखेरि त्यसलाई कहिले पनि हामीले मोनिटरमा बसेर हेर्ने हामीलाई सम्भावना थिएन। क्यामराम्यानले मैले एउटा सर्ट डिभिजन गरेँ, त्यो सर्टलाई उहाँहरूलाई मैले बुझाएँ, बुझाइसकेपछि मलाई यो चाहियो है भनेपछि त्यही अनुरूपमा उहाँहरूले सुट गर्नुहुन्थ्यो र मैले कहिले कहिले भ्यू फाइन्डरबाट डिरेक्टरले चाहिँ यो सर्ट कस्तो छ भनेर चेक त गर्थेँ मैले प्रत्येक सर्टलाई। डिपेन्ड चाहिँ हामी सिनेमाटोग्राफरमाथि पनि हुनुपर्थ्यो र त्यहाँ टेक्निकल नहुँदा नहुँदै पनि टिम यस्तो राम्रो थियो रणभूमिमा जसले गर्दाखेरि एउटा सिनेमालाई मलाई सपोर्ट र साथै मिल्यो। तर मेरो पहिलो फिल्म थियो, मेरो भर्खर इन्ट्री गरेका थिएँ त्यतिखेर सुपरस्टार करिश्मा मानन्दर, त्यसै गरी अब धीरेन साक्यजीतको फिल्ममा हुनुहुन्थ्यो सुधांशु जोशी, अनुपमा कोइराला त्यतिखेर मैले न्यू कमर इन्ट्रोड्युस गरेको थिएँ, मेकअप आर्टिस्ट सन्तु तामाङ हुनुहुन्थ्यो, उहाँहरू सबैजना लेक साइडतिर पोखरामा सुट भइरहेको थियो, लेक साइडतिर घुम्न जान लाग्नु भएको रहेछ अनि मलाई आउनुभयो, मेरो रुममा नक भयो अनि त्यही अराउन्ड 6:30-7 हाराहारी थियो अनि मैले जाने होइन तपाईँ जाउँ, करिश्माजीले बोलाउनु भएको छ आकाश सर जाउँ भनेर मलाई सन्तोषजीले भन्नुभयो अनि हुन्छ म यसो छ मेरो भोलिको प्रिपरेसन गर्दैछु तपाईँहरू गएर आउनुहोस् टाइममा आउनुहोस् भोलिको सुट अर्ली मर्निङ गर्नुपर्छ भनेको अनि एकछिनपछि करिश्माजी आउनुभयो अनि आएर ढाक ढोक आकाशजी तपाईँ साँच्चै कस्तो डेजर्ट काइ टाइपको मान्छे है भन्नुभयो होइन मलाई एकदम सही कुरा हो किनकि म काममा त्यति धेरै इन्भल्भ हुने त्यो कारणले उहाँले भन्नुभयो अनि मलाई म एकछिन हाँसेँ सही कुरा हो तर पनि म खुसी पनि हुन चाहन्छु घुम्न रमाउँछु साथीहरूसित घुम्न पनि मन पराउँछु तर अहिले म एउटा ठुलो रेस्पोन्सिबिलिटी मेरो एक त पहिलो चलचित्र त्यही माथि एज एन एक्टर एन्ड डिरेक्टर एज अ डिरेक्टर एन्ड द राइटरको बोझ मैले जुन बोकेको छु त्यसले गर्दाखेरि मलाई यो यसैमा रहन दिनुहोस् भन्नुभयो अनि सबै साथीहरू घुम्न जानुभयो म चाहिँ त्यहीँ बसेर सुट गरेँ। त्यो दौरानमा अर्को एकचोटि मलाई म न त्यतिखेर यस्तो पनि हुँदो रहेछ कि यति धेरै काममा मान्छेलाई स्ट्रेस भएपछि त्यस कारणले विभिन्न किसिमका एउटा इम्युनिटी पावर कम हुँदै गएपछि विभिन्न किसिमका रोगहरूले समात्दो रहेछ भन्ने मलाई त्यहाँ फिल भयो। त्यतिखेर जब म न त्यतिखेर मैले सिगरेट खाने अथवा ड्रिङ्क गर्ने कुनै किसिमको अल्कोहल कुनै किसिमको मलाई लत थिएन, म विशुद्ध दाल भात तरकारी जे राम्रो छ खाना यही मात्रै खान्थेँ। तर पनि म यति स्ट्रेसमा मैले काम गरेछु, म एक दिन त्यो फेवातालको भित्र बारहा मन्दिरमा त्यहाँ एउटा धारा थियो अनि त्यो धारा खोलेर पानी मलाई पानी चाहिरहेको थियो, तिर्खा लागिरहेको थियो, होइन यो खानेपानी हो भने मैले त्यो पानी पिएको थिएँ मैले। त्यसपछि मलाई घाँटीमा खस खस सुरु भयो, खोकी सुरु भयो अनि मैले काठमाडौँ त्यहाँमा विक भएँ। एक दिन त म यस्तो भएँ कि सुट गर्दा गर्दै एकदमै कमजोर भएर म हस्पिटल पनि जानु पऱ्यो र हस्पिटलाइज भएर अनि स्लाइन वाटर चढाएर अनि त्यसपछि म पृथ्वीनारायण क्याम्पसमा सुटिङ थियो त्यहाँ म पुग्दाखेरि मेरा सम्पूर्ण टिमहरू टक्क टुक्क मुढामा चेयरमा बसेर मलाई वेट गरिरहनु भएको थियो अनि त्यतिखेर मलाई फिल भयो वाह हाम्रो एउटा मित्रता फिल्म इन्डस्ट्रीको रिलेसन रेस्पेक्ट भन्ने कुरा यही हो भन्ने त्यतिखेर मलाई फिल भयो। म एकछिन भावुक पनि भएँ। त्यसपछि सबै साथीहरूले वेलकम ल आउनुभयो, डाइरेक्टर साहब भन्नुभयो, सबै उठ्नुभयो, ल काम सुरु गरौँ भनेर मैले दुईवटा स्लाइन वाटर चढाएर गएर पनि मैले सुट गरेको थिएँ। अनि सुटकै क्रममा त्यही रणभूमिकोमा चाहिँ कस्तो थियो भने त्यतिखेर मलाई म अलिकति टेक्निकल पोइन्ट अफ भ्यूले अलिकति ग्रान्जुरिटी के दिने सिनेमामा भनेको थिएँ। त्योभन्दा पहिला साँच्चै भन्नुपर्दाखेरि धेरै सिनेमाहरूमा कथा विषयवस्तु यस्तो आउँथ्यो कि मुखिया साहब जिमदार बा जिम्बल बा यस्तै कथा विषयवस्तुहरू दौरा सुरुवालमै चलचित्रहरू धेरै बनिरहेको थिए, राम्रो चलचित्र बनेका छन् त्यतिखेर पनि। तर मैले चाहिँ अलिकति नयाँ केही दिनुपर्छ भनेर मैले दुईवटा कलेज बिचमा हुने बिचबिचमा साथीहरू को चाहिँ नि एउटा पार्टीगत र चाहिँ नि एउटा टिनेजरमा हुने लभ अफेयर त्यसपछि आएर एक्सन यी कुराहरूलाई चाहिँ इलेक्सन त्यहीँभित्र इलेक्सन हुने कलेजभित्र त्यसपछि दुईवटा किसिमका पार्टीहरूको द्वन्द्वहरू यी सबै कुरालाई उठाएर मैले सिनेमा बनाएको थिएँ। र म अलिकति न्यू टेक्नोलोजी केही नयाँ टेक्निक अप्नाएर टेक्निकली पनि हाई सिनेमा बनाउन चाहन्थेँ र त्यतिखेर मसँग त्यो फेसिलिटी थिएन क्रेन भन्यो भने त्यतिखेर त्यो 12-14 फिटको क्रेन पाइन्थ्यो मेनुअल क्रेन र जब मैले सोचेँ कि जब त्यो चाहिँ जहाँ मणिपाल कलेज बनेको छ अहिले त्यो कलेजमा एउटा झोलुङ्गे पुल थियो कलेजकै सामने जहाँ सेती नदीलाई पार गर्नको लागि पोखरामा अनि त्यो सेती नदीमा एउटा ग्रुप राइटबाट आउने एउटा ग्रुप लेफ्टबाट आउने त दुईवटा सेती नदीको झोलुङ्गे पुलमाथि फायरिङ भएर एक्सन थियो
एक्सन डाइरेक्टर सुरेन्द्र शाह हुनुहुन्थ्यो, उहाँसँग डाइरेक्टर मसँग कोअर्डिनेट भएर सबै हामीले सर्ट डिभिजन गऱ्यौँ र हामीले भएर संयुक्त काम पनि स्टार्ट गऱ्यौँ र मलाई टप सर्ट लिनुपर्ने थियो। त्यहाँ चाहिँ गोली लागेर सुधांशु जोशी झर्नुपर्ने, सेतीको पुलमा अड्किनुपर्ने, झुन्निनुपर्ने, त्यहाँ चाहिँ नि फेरि धीरेनले बचाउँदै उनलाई त्यो सेतीमा झर्न लागेको पुलबाट झर्न लागेको व्यक्तिलाई माथि तान्नुपर्ने, यस्तो सर्ट बनाएको थियौँ हामीहरूले। अनि अब के गर्ने भन्दाखेरि मैले सोचेँ ल यो मणिपालको जुन चाहिँ नि माथि क्रेन छ, जुन त्यो क्रेनले चाहिँ माथि सिमेन्ट पुर्याउने, त्यतिखेर ढलान भइरहेको थियो, त्यहाँ सिमेन्ट पुर्याउने एउटा यत्रो भाँडा हुन्छ, त्यो भित्र हामीले चाहिँ नि आर्टिस्ट राख्यौँ, के अरे सरी टेक्निसियन राख्यौँ, क्यामराम्यान राख्यौँ, क्यामरा राख्यौँ र फलो फोकस गर्ने व्यक्तिलाई राख्यौँ र आर्टिस्टहरू चाहिँ पुलमा फाइट एक्सन चलिरहेछ, हामी चाहिँ नि त्यो माथिबाट टप एङ्गलबाट लिने भनेर त्यो भित्र राखेर जब टप एङ्गलमा गयौँ सर्ट सुरु भयो। सर्ट सुरु भएपछि तल सेतीको तल त्यो क्यामरा गएर माथि सर्ट लिँदै माथि पनि आयो र माथिबाट सर्ट लिँदै तल पनि गयो, यो एङ्गलमा सबै हामीले क्लियरली देखायौँ। त्यसपछि के भयो भने त्यो पानी पर्न सुरु हुन लाग्यो, जस्तै बादल गडाङगुडुङ गर्न थाल्यो। जब त्यो जति माथि हाइटमा गएको थियो त्यो क्रेनको चाहिँ नि त्यो आर्म्स, त्यसलाई भित्र ल्याउन सकेनौँ हामीले। त्यसै झट्का दिँदै अपरेटरले लेफ्ट राइट गरिरहेको थियो, त्यतिखेर लेफ्ट ह्यान्ड साइडमा 11,000 पावरको भोल्ट भएको चाहिँ नि बिजुलीको केबल हामीले देखेनौँ, त्यो अपरेटरले देखेन। त्यसपछि उहाँले स्पिडले लिएर जानुभयो, त्यो केबल छोयो, छोनेपछि झर्र आगो बल्यो, त्यसपछि त्यो अपरेटरले यति फास्ट उसले लेफ्ट ल्यायो, थ्याङ्क गड। त्यसपछि सबैजना हामी स्तब्ध भयौँ। अब एक सेकेन्ड मात्रै लेट भएको भए त्यो जुन केबलमा जुन ह्याङ्गिङ थियो हाम्रा त्यहाँ क्यामराम्यान, फलो फोकस, स्टिल फोटोग्राफरदेखि लिएर शिव ढकाल क्यामराम्यान हुनुहुन्थ्यो, स्टिल फोटोग्राफर सन्तु तामाङ मेकअप आर्टिस्ट 4-5 त्यहाँभित्र हुनुहुन्थ्यो, त्यसलाई धन्दा हामीले त्यहाँ चाहिँ फर्म राखिएको थियो र फर्ममा माथि क्यामरा थियो, त एकछिन मात्रै बसेको भए त्यो तार काटिन्थ्यो, सबैजना सेतीमा खस्नुहुन्थ्यो, ठुलो दुर्घटना हुन्थ्यो। तर त्यो काटिएन अनि जब मान्छे कोही पनि उठेको छैन अनि जब त्यसलाई हामीले चाहिँ सेतीको पुलमाथि ल्याइयो, सबैजना स्तब्ध भयौँ अनि मैले सेतीको पुलमा त्यो भाँडालाई उतार्न लगाएँ, त्यही झोलुङ्गे पुलमाथि भित्र मैले यसरी हेरेको, सबैजना यसरी माथि हेरिरहनु भएर चाहिँ मैले भगवान्लाई प्रे गरेँ, थ्याङ्क गड सबै सलामत हुनुहुन्छ, सबैजना चाहिँ एकदम कोही बोलेको छैन, अझै म डराइरहेको छु। त्यसपछि समातियो, सबैलाई बाहिर निकालियो, क्यामरा समातियो, हेर्दाखेरि सबै डरले कामिरहनु भएको थियो, सबलाई बाहिर ल्याइयो। त्यसपछि हावा बतास हुरी चल्न थाल्यो हतार हतार। फेरि अर्को कुरा, त्यो एकछिन मात्रै त्यो इन्जिनलाई, त्यो ठुलो क्रेनलाई ब्याक ल्याउन नसकेको भएदेखि त्यो सेतीको डिल अलिअलि चर्किसकेको थियो, भत्किएर अब तल जान्छ कि भन्ने सम्भावना भएको थियो। त्यस कारणले हामीले धेरै जोखिमपूर्ण काम गरेका छौँ। 53 सालमा चलचित्र गाउँले हामीले छायाङ्कन गरेका थियौँ र यो चलचित्र गाउँले खास गरेर गाउँको परिवेशको कथा, गाउँबाट सुरु हुने कथा भएकोले हामीले धेरै टाढो पनि नजाने, किनभने चलचित्रमा एकदम व्यस्त नायक राजेश हमाललाई नायकको रूपमा हामीले लिएको थियौँ त्यतिखेर, र यो सीता पाइला त्यतिखेर गाउँ जस्तो थियो, सीता पाइला यस्तो घरहरू केही पनि थिएन, हामीले सीता पाइलाको साइडमा चाहिँ यसलाई सुटिङ गर्ने भनेर त्यहाँ लोकेसन, गाउँको लोकेसन हामीले त्यहाँ फिक्स गऱ्यौँ। र यो गाउँले चलचित्र भनौँ न एउटा मेरो पहिलो चलचित्र पनि थियो जसमा चाहिँ नि स्टार कलाकारहरू थिए, राजेश हमाल, विपना थापा त्यतिखेरको नायिका पनि होइन, अनि त्यसमा सुनिल थापा, सबै एकदमै सिनियर कलाकारहरू हुनुहुन्थ्यो, सबैले राम्रो सपोर्ट गर्नुभयो र हाम्रो राम्रो टिम पनि थियो गाउँलेमा। द्वन्द्वमा राजेन्द्र खड्गी हुनुहुन्थ्यो होइन, सङ्गीतकार रूपमा चाहिँ मसँग टेलिभिजन रेडियोमा काम गरिरहनुभएको साथी टिका भण्डारी, उहाँलाई मैले सङ्गीत दिएको, सङ्गीतको काम दिएको थिएँ, गीत पनि अति नै उत्कृष्ट भएको थियो चलचित्र गाउँलेको, र त्यो चलचित्रमा गाउँलेको छायाङ्कनमा त्यसमा एउटा घोडाको पनि सिक्वेन्स छ कि, गाउँ भएको हुनाले घोडाको सिक्वेन्स पनि छ, अनि त्यो घोडाको सिक्वेन्सहरू चाहिँ छायाङ्कन गर्नुलाई मेरो पहिलो चलचित्र पनि थियो होइन, धेरै गाह्रो अप्ठ्यारोहरू पनि थिए त्यहाँ थिए, त्यो हुँदाहुँदै पनि सबैको माया र हामीले चलचित्र गाउँले मलाई जहाँसम्म लाग्छ एउटै सेड्युलमा होइन 32-33 दिनको सेड्युलमा हामीले यसको सुटिङ कम्प्लिट गरेको थियौँ। त्यतिखेरको कला संस्कृति वेशभूषा कल्चरदेखि लिएर समयको कुरा, त्यसको फेसनका कुरादेखि लिएर सम्पूर्ण कुरालाई एउटा प्रिजर्भ बनाएर एउटा कैद गरेर राख्न सक्ने, यथार्थ जीवन्त राख्न सक्ने भनेको नै सिनेमा हो। फुलहरूको थुङ्गालाई जसरी हामी बुनेर एउटा माला बनाउँछौँ नि होइन, पटकथा भनेको पनि त्यही हो, एउटा कथालाई
त्यो कथालाई कसरी प्रस्तुत गर्ने, त्यो कथाका पात्रहरूलाई कसरी प्रस्तुत गर्ने, उसको हाउभाउ कसरी दिने, कलाकारहरूको प्रेजेन्टेसन उसलाई चाहिँ प्रस्तुति कसरी गर्ने, कुनै एउटा दृश्य हुन्छ होइन, त्यो दृश्यमा लेखिएको हुन्छ एउटा चाहिँ दृश्य हुन्छ, एक डेढ मिनटको दृश्य हुन्छ, सर पढ्दाखेरि त त्यही पनि हुँदैन, तर त्यो कथालाई, त्यो स्क्रिप्टलाई, त्यो दृश्यलाई जीवन्त बनाउने भनेको पटकथा, पर्दामा प्रस्तुति गर्ने एउटा प्रस्तुतिकरण हो पटकथा। जुन पटकथाले तपाईँलाई सेम कथालाई तपाईँ कुन एङ्गलबाट तपाईँले प्रस्तुति गर्नु, त्यसकारण त्यसमा राइटरको र डाइरेक्टरको दुईवटाको माइन्ड मिलेर जब प्रस्तुति गर्छौँ हामीले पर्दामा, त्यही कथालाई कुन एङ्गलले तपाईँ देख्नुहुन्छ, कुन एङ्गलले सोच्नुभयो। एउटा गाडी बाटोमा हिँड्दैछ, दुर्घटना भयो, कथा यति हो, तर त्यो बाटो गाडीमा जाँदा जाँदा दुर्घटना भयो, कसरी दुर्घटना भयो, कसले गर्दा भयो, के भयो भन्ने कुरा हामी विभिन्न त्यो पटकथाबाट विस्तृत रूपमा गएर यो एङ्गलबाट यसरी भयो भन्ने समेत पनि हामी देखाउन सक्छौँ। त्यसले गर्दा पटकथा भन्ने कुरा के हो भने प्रेजेन्टेसन, माइन्ड अफ प्रेजेन्टेसन पनि भन्छु म। मैले जुन टाइममा एकदम भोल्युममा काम गरेँ, धेरै चलचित्रहरूको काम गरेँ, त्यो टाइममा चाहिँ मैले चलचित्रहरू जहिले पनि एउटा नारीको कथालाई उठाउने मेरो प्रयत्न रहन्थ्यो समाजमा, होइन, किनभने हाम्रो समाजमा नारी पुरुष भन्ने भेदभाव छैन भन्दा भन्दै पनि नारीमाथि अति नै भेदभाव छ। त्यो हिसाबले गर्दाखेरि नारीको वेदना, नारीको कुण्ठा, नारीको भावना, यो सब चिजलाई चाहिँ एउटा सामाजिक परिवेशमा बुनेर मैले चलचित्रहरू, धेरै चलचित्रहरू बनाएको छु र बनाउने प्रयत्न गरेको छु भन्नुपर्छ। यसले गर्दाखेरि मेरो पहिलो छनौट भनेको कथामा नारी पात्रको भूमिका के छ त्यसमा म विशेष ध्यान दिन्छु। मैले गोर्खालीमा श्रीकृष्णलाई लिएँ, त्यसपछिका सिनेमाहरूमा राय समालसँग काम गरेँ, त्यो स्टार निखिलहरूसँग काम गरेँ, त्यो स्टारको कुराहरू थियो भने अर्को चाहिँ विषयमा प्रधान विषयले रोल गर्ने कुरा चाहिँ मैले मुनामदन भन्ने चलचित्र बनाएँ। मुनामदनमा ती सबै स्टारहरूको काम थिएन, त्यस कारणले जस्तै दीपक त्रिपाठी जस्तो सशक्त थिएटर अथवा स्टेजको आर्टिस्टलाई लियो, क्यारेक्टर आर्टिस्टमा पनि पर्फर्मेन्समा गर्न सक्ने निर शाह मिथिलादी जस्तो मान्छेहरू लियो। त्यो विषयवस्तु र समय परिवेश र त्यसको चलचित्रको मेकिङको उद्देश्यले नै कास्ट कसरी चयन गर्ने भन्ने कुराहरूमा भर पर्छ। त्यो विषयवस्तु रेडी भइसकेपछि मेरो दिमागमा एउटा भिजुअल क्रिएट हुन्छ, भिजुअलको साथसाथै मेरो पात्रले मेरो माइन्डमा काम गर्न थाल्छन्। काम गरेपछि मैले यस्तो खालको पात्र भए हुन्थ्यो भन्ने सोध्छु, मैले सकभर त्यस्तो खालको पात्र चयन गर्ने प्रयास गर्छु। त्यसमा मैले चलिरहेका आर्टिस्ट पनि हुनसक्छ, त्यसमा मेरा थिएटरबाट आउने नयाँ आर्टिस्टहरू पनि हुनसक्छ, थिएटरमा काम गरिरहनु भएको साथीहरू पनि हुनसक्छ। मैले त्यही भएर धेरैभन्दा धेरै प्रत्येक मेरो सिनेमामा एक या दुईजना तिनजना अभियसली मैले नयाँ आर्टिस्टहरूलाई नै लिइरहेको हुन्छु, किनभने नयाँ आर्टिस्ट आउने माध्यम हामीहरूले नै ब्रेक दिँदै गयो भने नयाँ आर्टिस्ट आउने हो। र अर्को कुरा, कहिले पनि लाइफमा मैले झन्डै 18-19 फिल्म बनाएँ, 26-27 वर्षबाट यो फिल्डमा छु, कहिले पनि म त्यो आर्टिस्ट लिएर म सिनेमा चलाउँछु अथवा फलाना डेटमा रिलिज गरेर म सिनेमा हिट गर्छु भनेर मैले कहिले पनि सोचिनँ। आज म यत्रो वर्षबाट छु, आजसम्म मैले दसैँमा फिल्म रिलिज गरेको छैन, आजसम्म मैले तिहारमा फिल्म रिलिज गरेको छैन, र आजसम्म मैले कुनै नयाँ वर्षमा सिनेमा रिलिज गरेको छैन, किनभने त्यो प्रतिस्पर्धा गरेर लडेर आफ्नो भएका नजिकका साथीभाइसँग रिलेसन बिगारेर म सिनेमा त्यसरी रिलिज गर्नै चाहन्न। यदि मेरो सिनेमामा दम छ भने म जहिले सिनेमा रिलिज गरे पनि मेरो सिनेमा हिट हुन्छ। जस्तै क्रोधको कुरा गर्नुपर्दाखेरि पुसको बेलामा हामीले मङ्सिरको एन्ड विकमा मैले सिनेमा रिलिज गरेको थिएँ, अब पुस लाग्छ, फागुन लाग्छ, पुस लाग्छ, माघ लाग्छ, यस्तो जाडोमा तिमीले किन फिल्म रिलिज गरेको भनेर मलाई धेरै साथीहरूले भन्नु पनि भएको थियो। तर मैले के भने सिनेमामा यदि मेरो सिनेमामा मलाई कन्फिडेन्स छ, मैले जहिले रिलिज गरे पनि दर्शकले मन पराइदिनुहुन्छ भन्यो, तर त्यस्तो गर्दाखेरि पनि विश्वज्योति त्यतिखेर नम्बर 1 सिनेमा हल थियो र त्यसमा धेरै सिनेमा चल्नु भनेको राम्रो पैसा पनि आउँथ्यो। 71 डेजसम्म रन हुँदा थियो विश्वज्योतिमा क्रोध भन्ने चलचित्र, जसमा निखिल उप्रेती र स्वयं म पनि त्यसमा नायकको रूपमा प्रस्तुत थिएँ, एज एन एक्टर, डाइरेक्टर, प्रड्युसर, स्टोरी, लिरिक्स, धेरै पार्ट त्यसमा पनि लिएको थिएँ मैले, जुन सिनेमा सुपरहिट भएको थियो। त्यसले गर्दाखेरि आर्टिस्ट होइन कि क्यारेक्टर र तपाईँ लेख्नुभएको सब्जेक्ट र अनि क्यारेक्टर चेन गर्दाखेरि म्याच हुनुपर्छ, यो होइन कि फलना आर्टिस्ट लिएर चल्छ, हो एक दिन को दिन उसले हाउसफुल गर्न सक्छ, कुनै आर्टिस्टले एक दिन चलाउन सक्छ सिनेमा, दुई दिन चलाउन सक्छ, फ्राइडे र स्याटरडे, तर सन्डेबाट सिनेमा चल्ने भनेको सिनेमा राम्रो चाहिन्छ, सिनेमाको माउथ पब्लिसिटी, जतिसुकै हामी मिडियामा मेरो सिनेमा यस्तो छ, यो छ, जतिसुकै व्याख्या गरौँ, तर
जब दुई दिन सिनेमा दर्शकले हेरिसकेपछि आइतबारबाट माउथ पब्लिसिटी फेस टु फेस बसेर ए त्यो सिनेमा त मैले हेरेँ नि क्या राम्रो रहेछ भनिदिनु भयो भने तपाईँको सिनेमा गयो, सिनेमाको प्रचार प्रसार त क्या थियो हेर्न गएँ तर सिनेमा त झुर रहेछ भनेदेखि तपाईँको सिनेमा एक हप्ता पनि चल्दैन। म चाहिँ चलचित्रको कथावस्तु सशक्त हुनुपर्छ, चलचित्रको कथावस्तु सशक्त भएको खण्डमा पात्र दोस्रो वर्गमा पर्छ, कथा चलचित्रको कथा नै सशक्त हुनुपर्छ भन्ने हिसाबले मैले कतिपय चलचित्रहरूमा नयाँ नयाँ कलाकार जस्तै पर्खी बसे भन्ने चलचित्र मैले निर्देशन गरेँ, त्यसमा मैले नयाँ कलाकार नायक नायिका नै नयाँ इन्ट्रोड्युस गरेको थिएँ, जुन चलचित्र लाइफ टाइम ब्लकबस्टर चलचित्र हो हेर्नुहोस् अहिले पनि भन्नुपर्दाखेरि, होइन त्यसैले गर्दाखेरि कथावस्तु एक नम्बरमा सबैभन्दा पहिला कथावस्तु स्ट्रङ हुनुपर्छ, प्रेजेन्टेसन नै सबैभन्दा इम्पोर्टेन्ट हो, तपाईँको प्रस्तुतिकरण नट ओन्ली फिल्म, तपाईँले कुनै कथा प्रेजेन्ट गर्नु पऱ्यो भने पिच गर्नु पऱ्यो भने पनि तपाईँको प्रेजेन्टेसनले तपाईँले राम्रोसँग कथा पिच गर्न सक्यो भने धेरैभन्दा धेरै ग्रान्ट आउन थाल्छ, अरू अरू देशले पनि ल सिनेमा बना भनेर पैसा दिन सक्छ, त्यस्तै किसिमको एउटा चाहिँ नि बिजोलमा त्यो एउटा तपाईँले मौखिक पिच गर्नुभयो प्रेजेन्ट गर्नुभयो भने सिनेमाभित्र तपाईँले गर्दाखेरि बिजोल श्रव्य दृश्य साउन्ड सबै कुरालाई दिमागमा राखेर अनि त्यसमा चाहिँ नि तिनवटा कुराले हेरिन्छ सिनेमा, आँखाको लागि तपाईँले के दिनुभयो, आँखा र कानले, आँखाको लागि दृश्य, कानको लागि साउन्ड भिजो श्रव्य र अर्को कुरा दृश्य यो भयो, त्यसपछि आएर साउन्ड र भिजुअलको माध्यमबाट आँखा र कानले हेर्छ भने त्यो 10 मिनट 5 मिनटपछि सिनेमा हेरिसकेपछि अनि बल्ल तपाईँको माइन्डले रिड गर्न थाल्छ, ओके यो कथा विषयवस्तु यसरी बग्छ होला, अब त्यसलाई आँखालाई कानलाई र माइन्डलाई यो तिनटै कुरालाई सिमल्टेन्सी सँगसँगै लिएर जानको लागि तपाईँको प्रस्तुतिकरणले काम गर्छ, प्रस्तुतिकरणलाई तपाईँ कसरी लानुहुन्छ, कुन एङ्गलबाट तपाईँले त्यो चिज देखाउनुहुन्छ, कसैलाई त्यही चिज भन्दाखेरि तपाईँले फितलो पाराले भनिदिनु हो भने तपाईँको दर्शक सिनेमा हेर्दा हेर्दै उठेर नि जान सक्छ, त्यही कुरालाई तपाईँले घुमाएर त्यो एक्साइटमेन्ट बनाएर अथवा दर्शकलाई बाँध्ने किसिमले प्रेजेन्ट गर्नुभयो भने तपाईँको सिनेमा हिट हुन्छ, त्यसकारण कथा विषयवस्तु राम्रो हुँदाहुँदै पनि प्रस्तुतिकरण भएन भने तपाईँले दर्शक बाँध्न सक्नुहुन्न अनि तपाईँको सिनेमामा असफल अवश्य पनि हुन्छ। सुरुमै हिरो प्रेजेन्टेसन हुन्छ कि कुनै एउटा एक्सनको सिक्वेन्स आउँछ र त्यहाँ चाहिँ कुनै हिरोइनलाई बचाउन कुनै के इभेन्टमा हिरो एकैचोटि इन्ट्रोडक्सन हुन्छ कि, यो चाहिँ नि कथावस्तुमा डिपेन्ड गर्ने कुरा हुन्छ, कथा कसरी बगेको छ त्यसमा डिपेन्ड गर्ने कुरा हुन्छ, र पहिला त फर्मुला जस्तै नै थियो, मध्यान्तर अगाडि एउटा दुईवटा फाइट दुईवटा गाना होइन अनि मध्यान्तरको क्रममा चाहिँ नि एउटा चाहिँ कन्फ्लिक्ट जस्तो अब के हुन्छ भन्ने किसिमको जस्तो सिचुएसन क्रिएट गरेर मध्यान्तर गर्ने, त्यसपछि मध्यान्तरपछि अगाडि बढाउने, एउटा प्रि क्लाइमेक्सपछि एउटा क्लाइमेक्स अनि क्लाइमेक्सपछि मिलन र बिछोडको कुराहरू हुन्थ्यो फिल्ममा होइन, अब यो चाहिँ एकदमै विशुद्ध कमर्सियल पोइन्ट अफ भ्यूले भन्नुपर्दाखेरि यसरी चलचित्र मैले पनि बनाएको छु, मैले पनि यसरी धेरै चलचित्रहरू बनाएको जुन कमर्सियल हिसाबले चलेको चलचित्रहरू छन् बनाएको छु, तर कस्तो हुन्छ भने चलचित्र अब बनाउँदाखेरि यति बेला नै हिरोलाई ल्याउनु पर्छ, यति एउटा गानै दुईवटा गाना हुनै पर्छ भन्ने म मान्दिनँ, चलचित्र गीत बेगर पनि चलचित्र बन्छ, बनेको पनि छ, राम्रो राम्रो चलचित्रहरू बनेको छ होइन, र अर्को कुरो चाहिँ नि अब त्यसपछि एउटा हामीलाई छ कि मध्यान्तरमा अलिकति एउटा क्युरियोसिटी क्रिएट गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ, त्यो हामीले गर्नुपर्छ चलचित्र बनाउनुपर्छ बनाउँदाखेरि जस्तो लाग्छ, मध्यान्तरमा अब के हुन्छ त होइन कथा कसरी अगाडि बढ्छ भन्ने कुरा एउटा चाहिँ नि राख्नुपर्छ जस्तो मलाई लाग्छ, जुन म राख्ने पनि गर्थेँ चलचित्र बनाउँदाखेरि, त्यसपछि कथा अगाडि बढ्छ, बढेपछि एउटा चाहिँ कन्फ्लिक्ट हुन्छ, प्रि क्लाइमेक्सको सिचुएसन हुन्छ, त्यो सिचुएसन हुनु जरुरी पनि छ चलचित्रमा, कसरी बाँध्ने त दर्शकलाई, एउटा प्रि क्लाइमेक्सले चाहिँ एउटा बाँच्छ कौतुल बनाउँछ अब के हुन्छ भन्ने किसिमले, त्यस किसिमले चलचित्रको फ्रेम बन्थ्यो र अहिले पनि बनिरहेको छ कथा न कथा किसिमले, चाहिँ जस्तै चलचित्र बनाउँदाखेरि पनि प्रि क्लाइमेक्स त जहाँ पनि देख्छु म अहिले पनि चलचित्र होइन, त्यसले गर्दाखेरि एउटा फर्मुला सँगसँगै एउटा दर्शकलाई चलचित्र थिएटरमा बाँधेर राख्ने एउटा सूत्र पनि हो जस्तो लाग्छ मलाई, मौलिक चलचित्रलाई पनि हामी प्रस्तुतिकरण राम्रो गर्न सक्यो, टेक्नोलोजी हाई गर्न सक्यो भने मौलिक चलचित्र नै अत्याधिक सफल चलचित्र हुने हुन्, र अर्को कुरा र दुईवटा पार्ट छ, एउटा कमर्सियल पार्ट छ, कमर्सियल पार्टलाई कदापि हामीले चाहिँ नि त्यसलाई डोमिनेट गर्नु हुँदैन, किनकि सिनेमा भनेको 75 mmको पर्दामा र चाहिँ नि लगभग मिनिमम 150 र म्याक्सिमम 1100 क्यापेसिटी भएका थिएटर पनि हाम्रो नेपालमा छन्, र त्यसमा त्यत्रा मास बसेर सिनेमा जब हेर्छ कमर्सियल सिनेमालाई नै आजसम्म त्यसरी हेरिएको देखिएछ, धेरैभन्दा धेरै मार्क्स
आएर त्यो सिनेमालाई हेरेको देखिएको छ। त्यसले गर्दाखेरि त्यो कमर्सियल सिनेमालाई नै हामीले बिर्सिनु हुँदैन। जस्तो सुकै कथा विषयवस्तु उठाउनुहोस्, समाजले मन पराउने र समाजमा पच्ने विषयवस्तु उठाउनुहोस्, तपाईँले लगानी गर्नुहोस्, लगानी रिटर्न गर्नुहोस्, पैसा कमाउनुहोस्, त्यो कमर्सियल सिनेमा हो। कमर्सियलको आफ्नो ठाउँ छ, तर पृथक सिनेमाहरू, मौलिक सिनेमाहरू पनि कमर्सियल हुन सक्छन्। त्यसको चाहिँ नि एउटा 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 सानोमा उदाहरण के भन्छु भने, जस्तै हामी एउटा टेलिभिजनको लागि सुट गरिरहेछौँ, सानो क्यामेराले सुट गरिरहेछौँ भने, कुनै एउटा नारा जुलुसको कुनै सर्ट खिचिरहेछौँ भने, एउटा टेलिभिजनको पर्दामा हामीले 20-50 राखिदियौँ, के अरे जन के अरे आर्टिस्टलाई उभ्याइदियौँ भने हाम्रो स्क्रिन भरिन्छ। जब तपाईँ 70 mmको पर्दामा जानुहुन्छ भने एटलिस्ट पनि त्यसको तपाईँले त्यसको चाहिँ 10 मोर माग्छ। भन्दाखेरि तपाईँले के सोच्नु पर्यो भने, 50,000 टेलिभिजनलाई हुन्थ्यो, तपाईँले 1,000 स्क्रिनलाई देखाउनु पऱ्यो। त्यसले के गर्छ भने, एउटा तपाईँलाई क्रिएसन दिन्छ, एउटा मास ओहो भन्ने ग्रान्जरिटी दिन्छ। त्यो कमर्सियल सिनेमामा त्यो कुरालाई नि ल्याउनु पर्छ, किनकि त्यसलाई कथा विषयवस्तु छ भने कथा विषयवस्तुले मागेको चिजलाई तपाईँको एउटा क्यानभास कोर्नुहुन्छ, क्यानभास बनाउँदा एउटा चित्र बनाउनुहुन्छ भने, चित्रमा सिङ्गल एउटा स्केच सिसा कलमले मात्रै कोरेर कस्तो देखिन्छ, त्यसपछि गएर त्यसमा एउटा दुईवटा कलर राख्नु भने कस्तो देखिन्छ, र त्यसले मागेको फुल कलर फुलफिल गर्नुभयो भने अनि बल्ल पूर्ण चित्र तपाईँको बन्छ। त्यस कारणले कमर्सियल फिल्म एउटा पूर्ण चित्र हो, जसलाई तपाईँले फुल लगानीका साथ, फुल चाहिने टिम वर्क भएर एउटा बनाउन सक्नुभयो भने, दर्शकले मन पराउने र अत्याधिक दर्शक आएर सफल चलचित्र, व्यवसाय सफल हुने भनेको आजसम्म कमर्सियल देखिएछ। तर मौलिक चलचित्र बनाउँदा नि कमर्सियलमा ढालेर प्रस्तुति गर्न सकिन्छ। व्यावसायिक चलचित्रभित्र पनि मौलिक कुराहरू नभएको भए त्यो व्यावसायिक हुनै सक्दैन, त्यो व्यावसायिक आम दर्शकहरू त त्यति मूर्ख त हुनुहुन्न नि, आम दर्शकहरू त त्यति चलचित्रमा चाहिँ नि 2-4 गाना राखेर, 2 फाइट राखेर सिनेमा घरमा लाग्दैमा दर्शक हेर्न जानुहुन्न। त्यहाँभित्र केही कुराहरू कन्टेन्टहरू हुन्छ। व्यावसायिक चलचित्र पनि मौलिक कुराहरू, मौलिक विषयवस्तुकै आधारमै व्यावसायिक चलचित्र बनेका हुन्छन् होइन। र अब मौलिक चलचित्र भनेर कस्तो चलचित्रलाई भन्ने कुरा आउँदाखेरि चाहिँ नि, अब यहाँ चाहिँ नि अब एउटा कलाकारहरू जस्तै भनौँ न, अब नाट्य विधाबाट आएका कलाकारहरूलाई लिएर, नाट्य विधाबाट लिएर आएको कलाकारहरूलाई लिएर चलचित्र बनायो भने त्यो मौलिक चलचित्र भन्ने अर्थ पनि सुनिन्छ होइन। र मौलिक चलचित्र भनेको यस्तो चलचित्र हुनु पऱ्यो मेरो हिसाबमा त, कि त्यो चलचित्रले समाजमा केही न केही चाहिँ रूपान्तर गर्न सक्नु पऱ्यो, के समाजलाई केही दिन सक्नु पऱ्यो होइन। मौलिक चलचित्र नबनेका होइनन्, धेरै चलचित्रहरू बनेका छन्, मौलिक चलचित्रहरू पनि बनेका छन्, राम्रो चलचित्रहरू पनि बनेका छन् होइन। तर मौलिक चलचित्र मात्रै चलचित्र भन्ने अर्थमा म छुइनँ, र व्यावसायिक चलचित्रभित्र पनि मौलिकता नै हुन्छ। मैले बनाएको चिज चाहिँ कमसेकम धेरैभन्दा धेरै मान्छेले हेऱ्यो भने नै त्यो चाहिँ स्थायित्व रहन्छ। जब कुनै एकजनाले अथवा मेरो घरको मान्छेले मात्रै हेरेर बनायो भने मैले त्यसमा चलचित्र बनाएँ भनेर भन्नुको कुरामा केही छैन। र म आज जुन स्थानमा बसेर अन्तर्वार्ता दिन लायक भएको छु, त्यो धेरैभन्दा धेरै मान्छेले मेरो चलचित्र हेरेको र चिनेको कारणले नै म यो अवस्थामा छु। भनेपछि त चलचित्र त मास्कै लागि बनाउनु पऱ्यो नि। तपाईँको दिमागमा एउटा कथा विषयवस्तु आयो भने त्यो कथा विषयवस्तु पहिला तपाईँले दर्शकको लागि सोच्नुहुन्न, पहिला आफ्नोलाई सोच्नुहुन्छ। आफ्नो इन द सेन्स, म मेरो यो कथा विषयवस्तु हो भने म यो माथि कतिको न्याय गर्न सक्छु या सक्दिनँ, यसले दर्शक समक्ष पुर्याउँदाखेरि मैले के पाउँछु, अथवा मैले नकारात्मक पाउँछु या सकारात्मक के पाउँछु भन्ने कुरा पहिला डिरेक्टर होस् या राइटर होस्, कसको माइन्डमा त्यो कथा उब्जियो उसले पहिला सोच्नुपर्छ, अनि त्यसपछि दर्शक समक्ष त्यो कथा पुर्याउने हो। त्यस कारणले सिनेमा बन्ने भनेको दर्शकको लागि हो, अन्तर्गत उहाँहरूले हेरेर त्यसमा लगानी हुन्छ, क्रिएसनका कुरा हुन्छन्, गीत सङ्गीत स्रष्टा सर्जक सबै जोडिएका हुन्छन्। अन्तर्गत दर्शकले माया दिनुभयो भने सिनेमा सफल हो, अदरवाइज सिनेमा असफल। यो पेसा नै अरूको लागि हो, आफ्नो लागि होइन। चलचित्र, मैले बनाएको चलचित्र मेरो लागि, मैले हेर्ने, मेरो परिवारले हेर्ने, यो कुनै त्यसले अर्थ राख्दैन। चलचित्र वास्तवमा भन्नुपर्दाखेरि चलचित्र दर्शकको लागि, आम दर्शकको लागि चलचित्र, अत म त भन्छु अझ चलचित्र निरक्षरहरूको लागि चलचित्र म भन्छु नि, हाम्रो देशमा होइन। हाम्रो देश डाँडै काँडाले भरिएको देश, गाउँ गाउँले भरिएको देश, गाउँघर पहाड कन्दरा सिनेमा घर छैन होइन। अशिक्षित राम्रोसँगले शिक्षा दीक्षा प्राप्त छैन, अशिक्षितहरू छन्, बेरोजगारहरू बढी छन् होइन। यो वर्गलाई लक्षित गरेर बनाउने चलचित्रलाई चाहिँ म आम चलचित्र, दर्शकको लागि बनाइएको चलचित्र भन्छु। पहिला चलचित्र बेसिकल्ली
चाहिँ कथावस्तुको हिसाबमा एउटा सोसियल ड्रामा र सीमित विषयवस्तु जमिनदारी प्रथाको कुराहरू नाचगानको मायाप्रीतिको कुराहरू मात्रै चलचित्र बन्द थिए कथावस्तुको विकासक्रमको हिसाबमा त्यसको लागि चाहिँ के कुराहरू थियो भने त्यो बेलाको राज्य व्यवस्थामा सेन्सरको कुराहरूमा धेरै कुराहरूमा हामीले काम गर्न पाउँदैनथ्यौँ जस्तै कुनै विषय उठान गर्न पाइँदैन थियो कुनै राज संस्था जस्तो सम्बन्धी कुराहरूमा यहाँको चलन चल्तीको कुरामा धर्म कल्चरको कुराहरूमा डिस्टर्ब हुने गरी कुनै कुराहरू पनि अभिव्यक्ति गर्न पाइँदैन थियो त्यस कारणले सबभन्दा सरल विषयवस्तु र दर्शकहरूलाई रमाइलो गराउने मात्रै उद्देश्य हुन्थ्यो त्यस कारणले सामाजिक विषयवस्तु र जमिनदारी प्रथाका जस्तै कथाहरू प्रेम कथाहरू बन्थे कथाको हिसाबमा अब त्यो बेलामा सिनेमाहरू चाहिँ धेरै त्यस्तो आजको जस्तो भयङ्कर किन पनि हुँदैन थियो नि त्यो बेलामा एकदमै क्रिटिकल अवस्थामा नेपाली चलचित्र इन्डस्ट्री थियो रक्षक भन्ने चलचित्र त्यो चलचित्रलाई मैले चाहिँ त्यो बेलाको कालखण्डमा बन्नुभन्दा सम्पूर्ण नयाँ विषयमा चलचित्र बनाएको थिएँ कि माओवादी द्वन्द्वको बेलाको माओवादी विषयवस्तुलाई चलचित्र उठाइएको थियो जब चलचित्र तयार भयो चलचित्र तयार हलमा लगाउने सेन्सर गर्नलाई मलाई चाहिँ महाभारत भयो र म त त्यो रमाइलो कुरा छ कि म चाहिँ कर्मचारी मान्छेले त्यो चलचित्र बनाउँदाखेरि मेरो जागिर जानेदेखि मेरो ज्यानको पनि सुरक्षा भएन मलाई चाहिँ जस्तै अब त्यो बेलाको चाहिँ विद्रोही पार्टीहरूले थ्रेटन पनि गरे सरकारी पक्षहरूले तेरो विचार के हो भनेर मलाई वार गरेर चाहिँ थुनाउने कुराहरू पनि गरे र सेन्सरमा गएपछि चलचित्रलाई यसरी सिक्री लगाएर बन्देज बनाइयो त्यसको त्यो चाहिँ त्यसलाई सल्टाउनलाई वर्षौँ दिन लाग्यो र जब चलचित्र बजारमा रिलिज भयो रिलिज भएको भोलिपल्ट हल बन्द गराएर सिडियोहरूले चाहिँ चलचित्र उठाएर ल्याउने अवस्था भएपछि त्यो अवस्थामा एउटा चाहिँ द्वन्द्वकाल परिवेशमा नेपालमा चाहिँ प्रजातन्त्र आइसकेपछिको अवस्था त्यो थियो भने त्योभन्दा अगाडिको अवस्थामा त यहाँ त मान्छेले विविधताहरू त्यो तोकिएको दायराभन्दा सेन्सरमा दिने जुन एउटा विषयवस्तु सेन्सरभित्र सेन्सर गर्दाखेरि हुने सेन्सरको परिधिभित्रको एउटा जुन थियो त्योभन्दा बाहिर गएर चलचित्र बनाउन सक्ने अवस्थै थियो 1913 को 1915 को सिनेमा हेरेको थिएँ अस्ति त्यसमा पनि पुरा गीत पुरै नेपाली फिल्महरू जस्तै अब हेरौँ न जस्तै घोडामाथि चढेर त्यो रुखको जङ्गलतिर गीत गाउँदै हिँडेको हिरोले हलिउडको फिल्म पनि हेरेको थिएँ मैले त्यसले गर्दा यो समयले परिवर्तन गर्दै लाने कुरा हो कुनै पनि चिजलाई कालखण्ड मैले राखिसकेको छु यो कुरा हाम्रो जेनेरेसन ग्याप हुन्छ प्रत्येक 10 इयर्समा नयाँ सोच नयाँ थर्ड आउँछ नयाँ टेक्नोलोजी आउँछ त्यसले गर्दाखेरि एउटा नयाँ नयाँ चिज 10-10 वर्षमा एउटा नयाँ चिज उत्पन्न गर्दै गइरहेको हुन्छ भने त्यही अन्तर्गत सिनेमा पनि हो त्यसले गर्दाखेरि सिनेमाको जुन एउटा गीत सङ्गीत छ भनेको एउटै प्याटर्नमा चाहिँ हुन हुँदैन एक्सपेरिमेन्ट हुनैपर्छ सिनेमामा सिनेमामा कुनै न कुनै किसिमको एउटा नयाँ कथा विषयवस्तु लिएर आएर हामीले एक्सपेरिमेन्ट गरेर दिन सकेन भने सधैँभरि हामी एउटै ठाउँमा रुमल्लिरहेको हुन्छ र यो कुरा नभएको जस्तो मलाई लाग्दैन अहिलेको न्यू जेनेरेसन फिल्म मेकरहरूले केही फिल्म मेकरहरूले चाहिँ नेपालीपन नेपाली मौलिकका कथा विषयवस्तु नै उठाएर अगाडि आइरहनु भएको छ र म के भन्छु भने सिनेमामा कम्पलसरी यति गीत हुनैपर्छ यति एक्सन हुनैपर्छ भन्नु केही पनि छैन तपाईँको कथा कहाँबाट उठ्यो मिडियमसम्म पुग्दाखेरि कुन रूप लिन्छ र एन्ड पुग्दाखेरि कुन रूप लिन्छ त्यो चिजलाई हेरेर त्यहाँ चाहिँ तपाईँको चाडपर्व मौलिक के कुराहरू छ भने तपाईँले इन्टरटेन्मेन्टको लागि गीत राख्न सक्नुहुन्छ माया मोह प्रेमको लागि गीतै राख्नुपर्छ भन्ने छैन अन्य कारणबाट पनि हामी प्रस्तुति गर्न सक्छौँ र गीत फेरि राख्नाले सिनेमालाई असर केही पनि छैन किनभने हाम्रो यो इस्टर्न कल्चरमा गीत सङ्गीत साह्रै मन पराउने व्यक्तित्वहरू हुनुहुन्छ हुन त वर्ल्डमा गीत सङ्गीत मन पराइन्छ तर हाम्रो चाहिँ के हो भन्दाखेरि गीत सङ्गीत हिट हुनु भनेको सिनेमाको नाम आम दर्शक समक्ष इजिली पुग्नु हो एउटा नेपाली चलचित्रको बजार पनि सानो होइन अनि पृथक कथावस्तु पृथक परिवेशको चलचित्रको कथावस्तुतिर जान पनि सकिएन एक त है अनि अर्को कुरो चाहिँ नि अब जस्तै भनौँ न त्यतिखेरको दर्शकको चाहना के हो त हामी दर्शकको लागि चलचित्र जब बनाइरहेको छौँ भने दर्शकहरू कुन कस्तो खालको चलचित्र हेर्न चाहिँ सिनेमाघरमा दर्शकहरू बढी आउनुहुन्छ त किनभने हामी व्यावसायिक पूर्ण रूपमा व्यावसायिक किसिमले व्यावसायिक धारको चलचित्र बनाउने मान्छे भएकोले एक नम्बरमा व्यवसायलाई ध्यान दिनुपर्ने भएको हुनाले यस्तो चलचित्र यस्तो कथावस्तुको चलचित्र चाहिँ दर्शक सिनेमाघरमा आउनुहुन्छ भन्ने हिसाबले त्यो फर्मुलामा चलचित्रहरू धेरै बने त्यस टाइममा बने होइन र अहिले पनि म भन्छु चलचित्र अहिले पनि यसो हेर्दाखेरि त चारैवटा गाना छ
तिनवटा चारैवटा गाना छ अहिलेको चलचित्रमा पनि, फरक त म देख्दिनँ। र अर्को कुरो, अहिले बनाएका साथीभाइहरूको चलचित्रमा पनि त्यही माया प्रेमकै कुरा छन्, मिलन बिछोडकै कुरा छन्, होइन त्यति हो। हामी चाहिँ नि चिया पसलमा चिया खाएको दृश्य केटा र केटीको हिरो र हिरोइनको देखाउँथ्यौँ भने, अहिले चाहिँ नि बेकरी क्याफेतिर चाहिँ नि अब आइसक्रिमहरू खाएको कफी खाएकोहरू दृश्यहरू हुन्छन्। यसरी मात्रै फरक भएको जस्तो मलाई लाग्छ। कथा त्यही हो, गीत त्यही हो, मिलन बिछोड त्यही हो। लास्टमा कि अन्तमा गएर चलचित्रमा कि नायक नायिका केटा र केटी मिलन हुन्छ कि बिछोड हुन्छ, यिनै कथावस्तुकै सेरोफेरोमै बनेको छ। अझै भनौँ भन्नुहुन्छ भने तपाईँको अलिकति क्यानभास मात्रै फरक भएको जस्तो मलाई लाग्छ। एकाडेमिक हुनु भनेको नट ओन्ली फिल्म इन्डस्ट्री, एभ्रिवेयर, एभ्री सेक्टर, एभ्री फिल्ड। एकाडेमिकले के गर्छ भने तपाईँलाई कन्फिडेन्स लेभल बढाउँछ, कन्फिडेन्स लेभल बढाउँछ। विश्वका जति तपाईँ एकाडेमिक हुनुभयो, तपाईँ एजुकेटेड हुनुभयो, तपाईँका धेरैभन्दा धेरै कुराहरू तपाईँले बुझ्ने त्यो समयको तपाईँको सदुपयोग हुनसक्छ। अनि त्यो अनुभव तपाईँले सिनेमामा पनि प्र्याक्टिकल पनि ल्याउन सक्नुभयो भने तपाईँ सफल हो। तर कोही व्यक्तिहरू त्यो सम्बन्धीको एजुकेसन नलिएर पनि, एकाडेमिक नभए तापनि प्र्याक्टिकल गरेर पनि उच्च स्तरमा आउनु भएको छ, तर त्यस्तो धेरै कम व्यक्तिहरू हुनुहुन्छ। जस्तो उहाँहरूलाई आउँदाखेरि जुन पढेर एउटा एकाडेमिक भएर आएको व्यक्तिलाई भन्दा उहाँहरूलाई अझ गाह्रो हुन्छ, अझ कठिन हुन्छ त्यहाँसम्म पुग्नको लागि। त्यसले गर्दाखेरि हर फिल्डमा एकाडेमिकको जरुरत छ, सिनेमा सेक्टरमा पनि अति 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 जरुरी छ। किनकि अबको दिन भनेको त झन् डिजिटलाइज हो, अङ्क अङ्क अङ्कले बनेको इन्डस्ट्री चलिरहेछ अहिले सिनेमा इन्डस्ट्रीमा, चाहे त्यो क्यामेरा सेक्टर होस् या कुनै पनि सेक्टर होस्। हिजो जस्तो नेगेटिभ सिस्टम सेलुलाइट सिस्टम अहिले छैन, त्यसले गर्दाखेरि अहिलेको जो पनि व्यक्ति आउनुहुन्छ जुन फिल्डमा पनि, एकाडेमिक भयो भने बल्ल त्यो डिजिटलाइजलाई राम्रोसँग स्टडी गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। र तपाईँले खोजेको कुरा डिरेक्टरको कन्सेप्ट अनुसारको कुरा टेक्निसियनले दिन सक्छ। त्यस कारणले टेक्निसियन, डिरेक्टर, एक्टर, एक्ट्रेस सबै एकाडेमिक भएर आइदियो भने मोर प्रोफेसनल हुन्छ। शिक्षाभन्दा ठुलो कुरो त केही पनि छैन संसारमा, जुनसुकै विधामा पनि पढेर आएको मान्छेको आफ्नै विशेषता हुन्छ, होइन। पढाइ सबभन्दा ठुलो इम्पोर्टेन्ट हो, सबैभन्दा ठुलो कुरो हो। र मेरो आफ्नो बारेमा भन्नुपर्दाखेरि, मैले एकाडेमिक रूपमा चलचित्रको निर्देशनको मैले कहिले पनि शिक्षा लिने अवसर पाएको मान्छे होइन, मैले लिएको पनि छैन, होइन। यो क्षेत्रमा अलिकति अभिरुचि भएको हुनाले, यो क्षेत्रमा चाहिँ नि तपाईँको लाग्ने इच्छा भएको हुनाले नेपाल टेलिभिजनमा काम गर्ने अवसर पाएँ, टेलिभिजनको क्यामेराहरूसँग खेलेँ। त्यसरी नै सिक्दै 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 चाहिँ नि तपाईँको अनुभवले, होइन, सिक्दा सिक्दा अनुभवले जानेको कुराहरू भन्छु। तर ममा अझ एकाडेमिक मैले अझ पढेको भए अझ सुनमा सुगन्ध हुन्थ्यो, ममा अझै केही कमी छ भन्ने महसुस भइरहेको छ मलाई। हरेकै क्षेत्रमा, ऊ जुन क्षेत्रमा, चाहे चलचित्र क्षेत्रमा होस् अथवा व्यापारिक क्षेत्रमा होस् अथवा नोकरीको क्षेत्रमा होस्, ऊ आफ्नो सम्बन्धित क्षेत्रमा जानकार र उसले केही अध्ययन गरेको हुनुपर्छ, त्यो एकदमै आवश्यक कुरा हो। र चलचित्र क्षेत्रमा पनि जस्तै निर्देशक कतिको शिक्षित हुनुपर्छ, निर्देश जस्तै क्यामराम्यान चाहिँ उसले चाहिँ बेसिक कुराहरू पढेर आएकै हुनुपर्छ भन्ने कुरा, त्यो पढेर अथवा पढेर जान, तर जसरी आएको होस् त्यसले जानकारी हुनु पऱ्यो। क्यामेराको लेन्स भनेको यो हुन्छ, क्यामेराको भ्यू फाइन्डर भनेको यो हुन्छ, क्यामेराको ट्राइपोड भनेको यो हुन्छ भन्ने कुरा उसले जानकारी, त्यसलाई चाहिँ चलाएर अरूको असिस्टेन्ट गरेर अथवा बोकेर हिँडेर सँगै गरेर उसले जान्न सक्ने कुरा त्यो जानेको हुनुपर्छ, अथवा कुनै एकाडेमिक इन्स्टिट्युटमा पढेर भयो भने त्यो कुरा उसले जानेको हुनुपर्छ, त्यसपछि उसको सिर्जनाले काम गर्ने हो। पुराना साथीहरू जान्छन्, नयाँ आउँछन्, त्यो नयाँ फेरि भोलि गएर पुराना हुन्छन्, फेरि नयाँ आउँछन्, यो त भइराख्ने सिस्टम हो। यो सिस्टममा बाट कोही पनि भाग्न पनि सक्दैन, यो सिस्टममै चल्नुपर्ने हुन्छ। जस्तै नेपाली चलचित्रको कुरा गर्नुपर्दाखेरि, होइन, हामी प्रकाश थापा, आदरणीय निर्देशक प्रकाश थापा, स्वर्गीय प्रकाश थापालाई हामी सम्झिन्छौँ, होइन। उहाँले बाटो देखाउनु भएको हो, व्यावसायिक रूपमा नेपाली चलचित्रहरू यसरी बन्न सक्छन्, यसरी चलचित्र बनाउँदा चल्छ, नेपाली चलचित्रले आफ्नो चाहिँ अस्तित्व कायम गर्न सक्छ भनेर उहाँले बाटो देखाइदिनु भएको हो। उहाँको बाटोलाई फलोअरको रूपमा हामीले पनि फलो गऱ्यौँ, होइन। जसरी प्रकाश थापा, स्वर्गीय प्रकाश थापाले अति नै सुन्दर सुन्दर चलचित्रहरू बनाउनु भएको थियो, व्यावसायिक रूपमा राम्रो चलचित्रहरू बनाउनु भएको थियो, त्यो व्यावसायिकताभित्र पनि समसामायिक हाम्रै समाजका कुराहरू थिए, हाम्रै घर आँगनका कुराहरू थिए, होइन। त्यही घर आँगनका कुराहरूलाई नै लिएर उहाँले बनाएको चलचित्रबाट नै पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म नेपाली चलचित्र चलाउनको लागि सिनेमा घरहरू व्यापारिक रूपमा बन्न थाले, सिनेमा घरहरूको विस्तार हुन थाले, होइन। सिनेमा घरको विस्तारको क्रम बढ्दै गएपछि नेपाली चलचित्रमा
अभिनय गर्नको लागि काम गर्नको लागि कलाकारदेखि लिएर टेक्निसियनदेखि लिएर सबै केही यसमा आकर्षित हुन थाले। त्यो आकर्षित हुने संख्या बढ्दै गयो, दिनानुदिन बढ्दै गयो। सोही क्रममा होइन हामी जस्ता धेरै साथीहरूले त्यसपछि तुलसी घिमिरे दाईले, तुलसी घिमिरे आदरणीय वरिष्ठ निर्देशक तुलसी घिमिरेले नेपाली चलचित्रहरू बनाउन थाल्नुभयो। उहाँको चलचित्रहरूले नेपाली माटोको कथाहरू बोकेको हुन्थ्यो, नेपाली माटोको गन्ध आउँथ्यो उहाँको चलचित्रहरूमा, र उहाँको चलचित्रहरूले मन छुयो, नेपाली दर्शकहरूको मन छुन थाल्यो। मन छुइसकेपछि अझ नेपाली चलचित्रहरूप्रति नेपाली दर्शकहरूको माया बढ्न थाल्यो। सिनेमाघरमा चलचित्र हेर्न आउने मेचीदेखि महाकालीसम्मका संख्याहरू बढ्दै गए, दर्शकहरूको संख्या बढ्दै जाँदाखेरि दिनानुदिन चलचित्र क्षेत्रमा लाग्ने कलाकार प्राविधिक त्यस्तै गरेर सिनेमा हल खोल्ने व्यवसायीहरू डिस्ट्रिब्युटरहरू यसरी बढ्दै गए देशमा, जसले गर्दा नेपाली चलचित्रको विस्तार हुन थाल्यो। त्यो विस्तार सँगसँगै व्यापार पनि बढ्न थाल्यो, र व्यापार र विस्तार बढेसँग अझ आकर्षित हुने क्रममा म पनि यो चलचित्र क्षेत्रमा लागिपरेको हुँ। र चलचित्र क्षेत्रमा म लगायत हाम्रा साथीहरू जुन समकालीन साथीहरू निर्देशक हुनुहुन्थ्यो, हामीहरूले पनि निरन्तर रूपमा चलचित्रहरूलाई अगाडि बढायौँ, व्यावसायिक रूपमा सफल चलचित्र बन्दै गए। म एउटा सानो प्रसङ्ग जोड्छु, मेरो चलचित्र दुःख भन्ने चलचित्र चाहिँ नि प्रदर्शन भइरहेको थियो, अति नै उत्कृष्ट चलचित्र, दर्शकले मन पराउनु भएको सफल चलचित्र। त्यो चलचित्र रिलिजको क्रममा अनि मेरो घर धरान हो, म धरान पुगेको थिएँ, चलचित्र चलेको 10-15 दिन भइसकेको थियो, अनि म सिनेमा घरमा यसो घुम्दै जाँदा धेरै भिड थियो हलमा, अनि त्यहाँ चाहिँ नि टिकट ब्ल्याक गरेर कारोबार जीवन पाल्ने एउटा दुईजना भाइहरू आउनुभयो, मलाई देखेर आएर मलाई खुट्टै ढोक्न थाले। मैले रोकेपछि डाइरेक्टर साहब तपाईँले गर्दाखेरि चाहिँ मलाई चाहिँ ठुलो राहत भएको छ भन्ने किसिमको कुरा, के भयो भाइ के गर्छौ भनेको, मैले तपाईँको यो चलचित्र दुःख भन्ने फिल्मको लागेदेखि अहिलेसम्म ब्ल्याक गरिरहेको छु, टिकट ब्ल्याक गरेको पैसाले मैले मेरो छोराछोरीको स्कुलको फिस तिरेँ भनेर त्यो ब्ल्याक गर्ने केटाहरूले सुनाएको कथा म जोड्छु क्या। यो मेरो चलचित्रसँग जोडिएको कथा हो, मैले भन्नु खोजेको हामीले बनाएको चलचित्रबाट चाहिँ नि विभिन्न वर्गका मानिसहरू प्रभावित भए, यसबाट विभिन्न वर्गको परिवार चल्यो, होइन सिनेमा घरहरू बढ्दै गए, त्यहाँ काम गर्ने कर्मचारीहरू बढ्दै गए, काम पाए मानिसहरूले, होइन यसरी बढ्दै जाँदा जाँदा हामीले चलचित्र बनाउँदै गयौँ र त्यो चलचित्र हामीले नबनाइदिएको भए, हामीले त्यही व्यावसायिक चलचित्र नबनाइदिएको भए आज नेपाली चलचित्रको अवस्था देशमा यो अवस्थामा आइपुग्दैन थियो होला। पूर्वदेखि मेचीदेखि पश्चिम महाकालीसम्म काठमाडौँमा गरेर 200 सिनेमाघरहरू बन्दैन थिए होला यदि त्यो निरन्तरता नआएको भए। तर आज त्यो निरन्तरता आउँदा आउँदै हामी सुन्ने गर्छौँ, नयाँ जेनेरेसनको साथीभाइहरू आउनुभएको छ, पढेर आउनुभएको छ, राम्रो कुरा हो, वेलकम छ उहाँहरूलाई, उहाँहरू पढेर आएको अझ राम्रो, मैले त भनिरहेको छु पढेर आएको भने शिक्षा जस्तो ठुलो कुरो केही पनि हुँदैन। तर यो आजको वातावरणमा आएर नयाँ पिँढीको साथीहरूले चाहिँ पुराना चलचित्रका काम गर्ने मान्छेहरूले राम्रो चलचित्र बनाएन, हामीलाई गाह्रो भयो चलचित्र बनाउन, हाम्रो आफ्नो पहिचान दिलाउन गाह्रो भयो, होइन विदेशी चलचित्र प्रभावित भएका चलचित्र बनाए भन्ने किसिमको जुन एकुरो एउटा चाहिँ नि ब्लेम लागिरहेको छ नि, त्यो ब्लेम लगाउनुभन्दा अगाडि यो पनि हामीले सोच्नुपर्ने हुन्छ कि त्यतिखेर त्यस्ता चलचित्र नबनेको भए आज जुन युवा पिँढीको साथीहरू कहाँ हुनुहुन्थ्यो, उहाँहरू यो फिल्म लाइनमै आउनुहुन्नथ्यो, अरू पेसामा जानुहुन्थ्यो उहाँहरू, किनभने यहाँ त ठाउँै हुँदैन थियो। त्यसले गर्दाखेरि समयको कुरा हो, समयको गतिसँग हामी चल्नुपर्छ, समयले के डोर्याइरहेको छ त्यतापट्टि लाग्ने कुराहरू। जस्तै अहिले नयाँ साथीहरूले भन्नुहुन्छ नि हामी मौलिक चलचित्र बनाउँछौँ, हामी फरक धारको चलचित्र बनाउँछौँ भनेर भनिरहनु भएको छ, उहाँहरूको फरक धारको चलचित्र कतिजनाले हेरेको छन् भन्ने कुरा पनि हामीले पनि त्यसलाई पनि विचार गरौँ न, कति दर्शकले हेरेका छन् फरक धारका चलचित्र, कतिवटा चलचित्र सफल भए, चलचित्र त धेरै भन्छन्, फरक धारका चलचित्र के सबै सफल भए, सबै चलचित्र घरमा सिनेमाघरमा आए, सबै चलचित्र घर सिनेमा हलमा सफल भए त सबै चलचित्रमा दर्शकले वाहवाही गरे त, 100 चलचित्र बनाउँदाखेरि 2 चलचित्र चल्नु भनेको चल्नु होइन, 100 नै चल्नु पऱ्यो नि फरक धार चल्ने भए त। चलचित्र भनेको जहिले पनि मान्छेहरू फुर्सदमा सिनेमाघरमा किन जाने, अहिले पनि म भन्छु सिनेमाघरमा टिकट काटेर लाइन लागेर टिकट काटेर सिनेमा हेर्न जाने भनेको पूर्ण रूपमा आफ्नो व्यवसायबाट थाकेर, आफ्नो घर गृहस्थीबाट थाकेर, आफ्नो सपरिवारसँग परिवारसँग यसो केही समय रमाइलो गरौँ भनेर इन्टरटेन गर्नको लागि, मनोरञ्जन लिनको लागि थिएटरमा जाने हो परिवारसँग, होइन थिएटरमा मनोरञ्जन लिन जानको लागि बनाइएको चलचित्र व्यावसायिक चलचित्र हुन्छ मलाई लाग्छ, होइन र फरक धारको चलचित्र
बन्छ, बनेको होला नि होइन, बन्छ आर्काइभमा बस्ने होला, आर्काइभमा बस्छ, त्यसको मूल्याङ्कन आफ्नो ठाउँमा होला, तर व्यावसायिक रूपमा चलचित्र हामीले बनाउँदै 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 हामीभन्दा अगाडिका पुस्ताले बनाउँदै बनाउँदै यो ठाउँसम्म नआएको भए आजको यो फरकदार भन्ने, आजको झन् हामी अलग्गै चलचित्र बनाउने माहौल हामीले पाएनौँ भन्ने अवस्था त होइन, उहाँहरू यो क्षेत्रमै आउनुहुन्न थियो, यो क्षेत्र नै विस्थापित भइसक्थ्यो कि, त्यसरी हामीले डोऱ्याएर ल्याएको यो क्षेत्र हो र यो क्षेत्रलाई जीवन्त पनि वास्तवमा भन्नुपर्दाखेरि कमर्सियल चलचित्रलाई नै जीवन्त राख्छ, आर्ट चलचित्रले चाहिँ मौलिक चलचित्रले व्यावसायिक सिनेमा घरहरूलाई धान्न सक्दैन, सिनेमा घरहरू सस्टेन हुन सक्दैन व्यावसायिक रूपमा, सिनेमा घर सस्टेन नभएपछि हामीले बनाएका मौलिक चलचित्रहरू कहाँ लगेर देखाउने। मलाई यो चिज चाहिएको हो भनेर सिनेमाटोग्राफर क्यामरामेन्स त लिन सक्नु पऱ्यो, सङ्गीतकारसँग मलाई यो चाहियो भन्नु पऱ्यो, अथवा सिङ्गरसँग भन्नु पऱ्यो, सबैसँग कम्प्लिटली एउटा जसले उसले चाहेको चिज उसको क्रिएसनमा उसको दिमागमा भएको सिनेमा पूर्ण रूपमा उसले बाहिर निकाल्नको लागि उसले आफ्नो खुबीलाई पहिला आफू ट्यालेन्ट हुनु पऱ्यो, आफूमा पनि त्यो क्यापेसिटी हुनु पऱ्यो र अर्कोसँग काम निकालेर त्यो चिजलाई परिपक्व बनाउने जिम्मेवारी नै निर्देशक हो। त्यस कारणले त्यहाँ चुक्यो भने पनि निर्देशक नै माथि गाल आउने हो, भोलि गएर सिनेमा मेकिङ भएर पनि भोलि सिनेमा फ्लप भयो भने पहिला गाल आउने निर्देशकलाई हो, र सिनेमा हिट भएको खण्डमा पनि पहिला भन्यो को निर्देशक थियो र हिरो हिरोइन कलाकारको थियो भनेर आउने हो। सिनेमाटोग्राफर हाम्रो टेक्निसियन भनेको त पछि नाम आउने, अझै बुझ्नेले बुझिहाल्छ तर मासमा आउने भनेको पहिला कलाकार नै हुन् त्यसपछि निर्देशक हो। त्यसले गर्दा यो सबैले काम गर्दाखेरि एउटा असल निर्देशक बनाउनलाई फेरि निर्देशकको मात्रै पनि क्षमताले हुँदैन, सम्पूर्ण टिमले उसलाई साथ दिनुपर्छ, उसले मागेको कुरालाई उसले सोचेको कुरालाई फुलफिल अथवा उसमा काहीँ केही कमी कमजोरी छ भने पनि अर्कोले साथ दिएर पनि टिमवर्क हो। एउटा सिनेमा हिट भयो भने असल निर्देशक, सफल निर्देशक, सफल कलाकार, सफल टेक्निसियन, सफल निर्माता, सफल सिनेमा। त्यस कारणले एउटा सिनेमालाई हिट गराउनको लागि स्पट वाइजदेखि लिएर हामीले चाहिँ नि कम्प्लिट डिरेक्टरसम्मको सम्पूर्ण टिमवर्कलाई एक साथमा राख्यौँ भने मात्र एउटा सफल सिनेमा बन्छ। जागिर खाएर पनि 16-17 सिनेमाहरू बनाएँ, सबै सिनेमा सबै कालखण्डमा परिवेशमा मलाई आफूले बनाएको सिनेमा सबै राम्रो लाग्छ र पनि म आफूलाई यति भाग्यमानी सम्झु कि मेरो भागमा चाहिँ केही यादगार चलचित्रहरू परेको छन्, जस्तै मुना मदन मेरो भागमा पऱ्यो, गोर्खाली पनि एकदमै राम्रो थियो, एउटा कुरुक्षेत्र भन्ने कमैयाहरूको आधारमा मैले एक्सन बेसमा चलचित्र बनाएको थिएँ, त्यो पनि मलाई एकदमै मेरो चाहिँ सन्तुष्टदायक चलचित्रमा पर्छ, र बुद्ध वर्णी नेपाल भन्ने पनि सिनेमा बनाएँ, र अहिले लास्टमा चाहिँ मैले भीमजी तिवारीको कृतिमा झिङ्गेदाउ भन्ने सिनेमा बनाइरहेको छु। त्यस्ता चलचित्रहरू मेरो भागमा पर्दाखेरि मलाई एकदमै भाग्यमानी सम्झिन्छु र मेरा सबै चलचित्रहरूमध्ये त्यसलाई मैले छुट्टै पाटोमा राख्छु। त्यो लगायत मैले कमर्सियल हिसाबमा मेरा हिट भएको देवर बाबु, त्यो वर्षकै सर्वाधिक चलचित्र सुपरहिट चलचित्र थियो, र प्रकाश थापा स्मृति पुरस्कार पनि मैले पाएको थिएँ वर्षकै सर्वाधिक व्यापार गर्ने चलचित्रमा। त्यो हिसाबमा अब कुन चलचित्र कसरी आफूले सन्तुष्टि लिने भन्ने कुरा हो, र मेरो हिसाबमा मेरो व्यक्तिगत सोचाइमा चाहिँ मलाई मन परेको चलचित्र मुना मदनले मलाई निकै राम्रो उचाइ पनि दिएको, र मुना मदनमा काम गर्दाखेरिको अनुभवहरू चाहिँ मलाई एकदमै उत्कृष्ट चलचित्र, उत्कृष्ट कामहरू जस्तो लाग्छ, किन म सानो उमेरमा त्यो मुना मदन नेपालमा एकदमै चर्चित भएको कृति महाकवि लक्ष्मीप्रसाद देवकोटाज्यूको कृतिमा मैले आर्ट गर्नु र त्यसलाई सही मानेमा ल्यान्ड गर्न सक्नु नै मेरो लागि सबैभन्दा ठुलो उपलब्धि थियो, र मलाई सम्पूर्ण टिमले एकदमै साथ दिएको थियो, र मेरो सबभन्दा राम्रो चलचित्रमा मैले गर्नुपर्दा मुना मदनलाई मैले छुटाउनै मिल्दैन। 18-19 चलचित्र मैले निर्देशन गरेको छु यस फिल्डमा, र केही चलचित्र निर्माण पनि गरेको छु, र 5-7 चलचित्रमा अभिनय गरेको पनि छु, अनि एज एन बेस्ट एक्टर नेसनल अवार्डबाट पनि मलाई सम्मानित गरियो, त्यसको लागि म आभारी छु। र मैले निर्माण गरेका चलचित्रहरूमा जस्तै फर्स्ट मुभी मैले एज एन एक्टर र मेरो प्रड्युसरको पोइन्ट अफ भ्यूले पनि मैले बनाएको थिएँ, म र भीमबहादुर थापा, भरत थापाज्यू हामी मिलेर पन्छी बनाएको थियौँ। त्यो सिनेमा मेकिङ गर्दाखेरि एक किसिमको जुन जोस र जाँगर लिएर जुन म फिल्म इन्डस्ट्रीमा आउँदाखेरि मेरो त्यो थर्ड मुभी थियो, त्यो थर्ड मुभीमा मान्छे सबै एउटा एक किसिम यस्तो किसिमको मैले मेरो एउटा कन्सेप्ट र भिजन थियो अलि वाइड किसिमको, त्यसमा चाहिँ यति राम्रो सेट लगाएर जुन सुटिङ गरिएको थियो त्यो चिज मैले फेरि पनि गर्न पाउँछु जस्तो लाग्दैन, हुन त त्योभन्दा बेटर गरिएला तर त्यो चिज आउन सक्दैन जुन एउटा पानीमाथि
पानीमाथि बाटो बनाएर बोटमा नारायणीबाट बोटमा आएर घरभित्र डाइरेक्ट छिर्न मिल्ने घरबाट बाहिर आउने एउटा कन्सेप्ट जुन थियो त्यो कन्सेप्टलाई म उतार्न सफल भएँ र धेरै फिल्म मेकरहरू त्यहाँ गएर चारैतिर घुमेर फर्केर हेर्नुभयो र उहाँहरूले भन्नुभयो कि यति धेरै खर्च गरेर सिनेमा बनाएर के पैसा उठ्छ त र त्यतिखेर मेरो जवाब थियो कि सिनेमा पैसाको लागि मात्रै बनाइँदैन आफ्नो क्रिएसन एउटा कन्सेप्ट हुन्छ र हो डेफिनेटली फिल्म इन्डस्ट्रीमा रिस्क छ तर रिस्क छ भन्दैमा मैले व्यवसायको हिसाबले मात्रै क्यालकुलेसन गरेर म यति लगाउँछु यति पैसा उठाउँछु भनेर त्यो पनि रिस्क हुनसक्छ त्यही भएर मन खोलेर बेस्ट मुभी कसरी बन्न सक्छ राम्रो चलचित्र कसरी बन्न सक्छ एउटा निर्देशकले निर्माताले पैसा लगाएर निर्देशकले क्रिएसन गरेर मात्रै पनि सिनेमा राम्रो बन्ने होइन सम्पूर्ण टिमले आफ्नो सम्झेर भित्र आत्मादेखि यो मेरो सिनेमा हो राम्रो गर्नुपर्छ भनेर त्यत्तिकै अफोर्ट लगाएर बनायो भने एउटा राम्रो सिनेमा आउँछ र त्यही सिनेमा दर्शकलाई मन पर्न सक्छ र त्यही सिनेमाले चाहिँ एउटा इतिहास रच्न सक्छ पन्छी मलाई राम्रो लागेको सिनेमा हो र अर्को एउटा चाहिँ मैले हुन त्यति चर्चामा हुन सकेन किन भन्दाखेरि मैले डिजिटल रेड 4K क्यामेरा 2008 इन्टर गरियो नेपालमा त्यो फर्स्ट मैले आफै म नै हलिउड गएर कसरी ती सिनेमा क्यामेरालाई चाहिँ फिक्स गर्ने कसरी जोड्ने र कस्तो खिच्छ त्यसले भनेर एउटा डेमो समेत हेरेर उहाँहरू एउटा सानो वर्कसप समेत लिएर रेड 4K क्यामेरा जुन मैले किनेर रेड 1 भन्ने क्यामेरा किनेर ल्याएँ द्याट वाज बिफोर इन्डिया किनकि त्यसपछि मात्रै म सिरियल नम्बर 3071 मेरो सिरियल नम्बर हो भने 3072 भने 3075 इन्डियाको सिरियल नम्बर हो त्यसको टेस्ट प्रोजेक्ट थियो मेरो काठमाडौँ भन्ने जुन प्रोजेक्टलाई डिजिटलाइजमा एउटा 4K क्यामेराले फर्स्टचोटि खिचेर टेस्ट प्रोजेक्ट थियो सिनेमा बन्यो असाध्यै राम्रोसँग सिनेमालाई बनाइयो फुटेज लिएर आएर जब कलर क्रिएसन गर्न थालियो त्यतिखेर के भेट्यो भन्दाखेरि कलर राम्रो आउन सकेन किनकि हाम्रो लागि नयाँ टेक्नोलोजी थियो र जब म रेड कम्पनीमा कन्ट्याक्ट गरेँ उनीहरूले मलाई के भन्यो भने एप्पलको कलर नै यही हो हामीले यसैबाट चलाइरहेछौँ यसैबाट ट्राई गर्नु भन्यो तर हामीले सकेन मैले भारतबाट टेक्निसियनहरू पनि झिकाएँ साउन्डको लागि पनि झिकाएँ र कलरको लागि पनि झिकाएँ उनीहरूले पनि त्यो टेक्नोलोजी राम्रो दिन नसकेपछि कलर पर्फेक्ट नआएपछि जब म भारत हुँदै अमेरिका पुगेर अनि यो नयाँ फेरि खोजेँ खोज्दाखेरि स्क्र्याच भन्ने आइसकेको रहेछ त्यस कारणले अनि त्यो लिएर आएर बल्ल मैले सोचेँ यस्तो कलर निस्क्यो र अहिलेको दिनमा पनि काठमाडौँ भन्ने चलचित्र यदि हेर्नुभयो भने टेक्निकली पर्फेक्ट पाउनुहुनेछ नायक श्रीकृष्ण श्रेष्ठ सबैका प्यारा नायक श्वेता खड्काको चाहिँ एउटा अति सुन्दर पियर त्यो सिनेमामा थियो सिनेमा कोहिनूर त्यसलाई हामी त्यति नै मेहनत गरेर यहाँदेखि श्रीजीले मलाई भन्नुभएको सर एउटा सिनेमा बनाउनु पर्यो जो चाहिँ नि नेपालभन्दा बाहिर पनि सुट होस् तर म पनि सामाजिक विषयवस्तु मन पराउने उहाँ पनि सामाजिक विषयवस्तु मन पराउने त्यसले गर्दा सामाजिक विषयवस्तुको होस् भनेपछि मैले भने ल ठिक छ मसँग एउटा कथा छ त्यो माथि चाहिँ नि गरौँ भन्दाखेरि कस्तो कथा भनेपछि मैले वुमेन ट्राफिकिङ माथि गर्ल्स ट्राफिकिङ माथि बनाऊँ जुन चाहिँ नि चेलीबेटी बेचबिखन लाई कसरी स्टप गर्न सकिन्छ एउटा राम्रो म्यासेज दिने सिनेमा छ भनेपछि उहाँले ल कथा सुनौँ भन्नुभयो कथा सुन्ने बित्तिकै हामी दुइटै एग्री भयौँ ल यस यसमाथि सिनेमा बनाऊ भनेर अनि त्यो सिनेमाको टार्गेट लोकेसन हाम्रो मुम्बई पनि थियो हामी मुम्बईसम्म पुगेर यहाँसम्म कि मुम्बईको ग्रान्ड रोड भन्ने ठाउँमा रेड लाइट एरियाभित्र पनि हामी विदाउट पर्मिसन छिर्यौँ क्यामेरा लिएर अनि धेरै मान्छेहरू जम्मा क्यामेरा जब देखे राजु थापाजी क्यामराम्यान हुनुहुन्थ्यो जब गाडीभित्र देखेपछि यति ठुलो बाँसको भाटा लिएर हामीलाई लखाटे र त्यसको पछाडि मैले फेरि स्ट्यान्ड बाई एउटा गाडी राखेको थिएँ श्रीकृष्णजी र अनि हाम्रो चाहिँ नि दिपजङ राणा दुईजना टक गर्दै आउनुपर्ने सिन थियो उनीहरूले उहाँलाई देखेनन् तर मैले जब हाम्रो गाडी लखाटेपछि हामी भाग्यौँ र पछाडिको गाडी मैले स्ट्यान्ड बाई राखेको थिएँ त्यसमा चाहिँ फेरि उहाँहरूलाई चढाएर नचिने जस्तो गरेर फाटा निस्केर उहाँहरू पनि निस्किनु भयो जस हामीलाई चाहिएको सर्ट दुईचोटि तिनचोटि गएर पनि हामीले घुमी हामीलाई चाहिएको सिन चाहिँ हामी त्यहाँभित्रबाट गरेका छौँ त्यसरी गरेर आएर जब सिनेमा रिलिज भयो त्यसै बेला एउटा दुःखद घटना घट्यो अति दुःखद घटना जुन चाहिँ मलाई सम्झिँदाखेरि अहिले पनि आङ्जिरिङ्ग हुन्छ जुन घटना श्रीकृष्णजीले हामी सबैलाई छोडेर स्वर्गवास हुनुभयो र यदि श्रीजी भइदिएको भए त्यो सिनेमाको सफलता उहाँले देखिदिएको भए जुन किसिमले जति मेहनतले जति उहाँ र म एउटा टिमवर्कले सिनेमा बनाएका थियौँ त्यो मलाई अति आत्मसन्तुष्टि हुन्थ्यो होला नत्र त्यसले गर्दा मलाई एउटा जीवनभर
त्यो सिरिजलाई मैले भन्न पाइनँ या कम्प्लिट सिनेमा सिरिजले हेर्न पाउनु भएन भन्ने दुःख अहिले अझै पनि मलाई छ। जब उहाँले बोल्न सक्नु भएन आवाज र मलाई दिल्लीबाट सानो स्वरमा हस्पिटलबाट नै मलाई फोन गरेर डाक्टर साहब श्वेताजीले फोन दिनुभयो अनि डाक्टर साहब यो सिनेमा तपाईँको हो, म अवश्य आउँछु, तपाईँले सिनेमा रिलिज गरिदिनुहोस्, बरु केही पर्सेन्टेज लिनुहोस् तपाईँ भन्नुभएको थियो। मैले उहाँलाई त्यतिखेरै मैले गाडी रोक ड्राइभ गर्दै थिएँ, गाडी रोकेर मैले भने श्रीजी तपाईँ मेरो अति मिल्ने साथी एक नम्बर, सेकेन्डरी म पनि यो सिनेमाको डाइरेक्टर र कथाकार हुँ, त्यसले गर्दाखेरि म सिनेमाको अभिभावक हुँ, प्लिज यो सिनेमाको सफलता नै मेरो सफलता हो, मलाई केही चाहिँदैन, आर्थिकको कुनै कुरा नगर्नुहोस्, म सिङ्गो यो सिनेमालाई म रिलिज गर्छु, म लागेर रिलिज गर्छु, तर तपाईँ छिटोभन्दा छिटो सन्चो भएर आउनुपर्छ भनेर भनेको थिएँ। र उहाँले हुन्छ डाक्टर साहब ल रिलिज गरिदिनु भनेर मैले सिनेमा हामीले रिलिज गऱ्यौँ। त्यसमा श्वेता, चन्द्रप्रकाश श्रेष्ठ, म सबै मिलेर सिनेमालाई रिलिज गरियो। सिनेमा अति सफल भयो तर उहाँले त्यो सफलता हेर्न पाउनु भएन, त्यो अझै पनि मेरो मनमा खड्केको छ। र कति साथीहरूले श्रीजी नै को देहान्तले गर्दा नै सिनेमा सफल भयो भने, अनि त्यो पनि कज डेफिनेटली हो, तर त्यसको साथसाथै अहिले पनि कोहिनूर सिनेमा कसैले हेर्नुहुन्छ भने त्यहाँ पोजिटिभ सिनेमाको एक एक कथामाथि, एक एक सिनमाथि, सर्टमाथि उहाँहरूले एउटा चाहिँ नि मूल्याङ्कन गरेर पोजिटिभ कमेन्ट नै छ 100%। त्यति राम्रो तरिकाले उहाँले कमेन्ट गर्नुभएको छ। करिब मैले 27-28 चलचित्र बनाएँ होइन, अब त्यसमा यो राम्रो त्यो राम्रो भन्न गाह्रै हुन्छ। मैले अघि पनि भने राम्रै फिल्म बनाउँछु, चलचित्र बनाउँछु भनेर बनाइएको हुन्छ र आफूले बनाएको चलचित्र आफ्नो सन्तान जस्तो लाग्छ मलाई सबै होइन। यस अर्थले गर्दाखेरि तर पनि कुन चलचित्र राम्रो भनेर भन्नुपर्दाखेरि केही चलचित्रहरू मैले नाम लिनुपर्ने हुन्छ। जस्तै अजम्बरी माया भन्ने मेरो चलचित्र थियो, त्यो चलचित्रको अहिले पनि म त्यो चलचित्रको गीत हेर्दाखेरि होइन तपाईँहरूले हेर्नुभएको छ किनभने कति दर्शकले हेर्नुभएको छ चलचित्र अजम्बरी मायाको, अहिले पनि युट्युबबाट तपाईँहरू गीत हेर्नुहोस्, त्यो गीत त्यो चलचित्र बनेको मलाई लाग्छ 20 वर्ष भयो होइन। त्यो चलचित्रको गीतको छायाङ्कन, त्यो चलचित्रमा नायक नायिकाले लगाएको ड्रेस, त्यो चलचित्रको चाहिँ नि तपाईँको सिनेमेटोग्राफी, कोरियोग्राफी होइन, यावत कुराहरू सबै हेर्नुहोस्। अहिले पनि तपाईँलाई लाग्छ यो चलचित्र आजभोलिको युवा निर्देशकले बनाएको चलचित्र हो? म नेपाल फिल्म प्रड्युसर एसोसिएसनको प्रेसिडेन्ट पनि छु र म आएको 3 वर्षपछि नेपाल सरकारलाई यति घचघचाइयो, हामीले यति घचघचाइयो, अहिले थ्याङ्क गड नेपाल सरकारले हामीलाई चिन्यो र अहिले हामीलाई चाहिँ राष्ट्रिय मान्यता प्राप्त उद्योगभित्र राखिदियो। हिजोसम्म हामी उद्योग पनि थिएनौँ, एउटा सेवामूलक उद्योग भनिन्थ्यो, कुनै फेसिलिटी हामीले पाइन्थेन, अहिले हामी राष्ट्रिय मान्यता प्राप्त उद्योगभित्र नै गइसक्यौँ। अब यसको नीति ऐन कानुन बन्छ, त्यसपछि आएर यो फिल्म इन्डस्ट्रीलाई राज्यको पनि अब सपोर्ट हुन्छ भन्ने कुरामा म विश्वस्त छु। अब हाम्रो कर्तव्य के त, हाम्रो काम के त भन्दाखेरि, हामी जबसम्म फिल्म इन्डस्ट्रीलाई विदेश इन्टरनेसनल लग्दैनौँ तबसम्म हामी पूर्ण इन्डस्ट्री होइन। हामी मात्र आफ्नो देशभित्र, आफ्नो देशभित्र, आफ्नै कला संस्कृतिभित्रै रुमल लिएर बस्नु हुँदैन। हामीले बनाएका सिनेमालाई अब एउटा चाहिँ नि कमर्सियल एङ्गलले एउटा इन्टरनेसनल एङ्गलसम्म कसरी पुग्न सक्छ भन्दाखेरि, त्यसलाई भनेको एकजनाले मेकिङ गरिरहेछ भने एकभन्दा दुई, दुईभन्दा चार अथवा आठ हौँ, हामी धेरैभन्दा धेरै व्यक्ति मिलौँ, युनाइटेड हौँ, आर्थिकको हिसाबले हामी पनि त्यसरी सुरक्षित हुन्छौँ र हामीले राइटरदेखिबाट, राइटरले एउटा रिसर्च गर्न भनेर दिउँ कुनै सब्जेक्टमा, उसले रिसर्च गरोस् तर त्यहाँ उसलाई चाहिँ त्यतिखेरसम्म सर्भाइभ हुने उसलाई आर्थिक पनि हामी पे गर्न सकौँ, र राइटरले एउटा राम्रो कथा खोजेर लिएर आउँछ भने त्यो कथालाई बरु 4-6 मिलेर राम्रो बनाऊँ, त्यसमा टेक्निकल पक्ष राम्रो लिउँ, इक्विपमेन्ट पक्ष राम्रो लिउँ, लोकेसनका पक्ष राम्रो लिउँ, त्यसपछि गएर हामी 3 महिनामा रिलिज गर्छु भनेर कम्पिटिसन नगरौँ, कसै कम्पिटिसन गरेर कुनै राम्रो गुड क्वालिटी आउँदैन, बरु 6 महिना लागौँ, 1 वर्ष लागेर एउटा सिनेमा मेकिङ गरौँ जसलाई अहिलेको प्लेटफर्म यति धेरै छ। तपाईँ नेपालीमा रिलिज गर्नुहोस्, त्यसलाई इङ्ग्लिसमा डब गर्नुहोस्, हिन्दीमा डब गर्नुहोस्, विभिन्न भाषामा डब गर्नुहोस्, डिजिटल प्लेटफर्ममा पनि तपाईँले सेल गर्न सक्नुहुन्छ। सिनेमा थिएटरमा रिलिज गर्न नसके पनि यति धेरै डिजिटल प्लेटफर्म छ, तपाईँको युरोपियन भाषामा डब गर्न सक्नुहुन्छ, चाइनिज भाषामा डब गर्न सक्नुहुन्छ, अनि यसरी मात्रै बल्ल इन्टरनेसनल हामी जान सक्छौँ। त्यस कारणले इन्टरनेसनल प्लेटफर्म पाउनको लागि तपाईँको आफ्नो उनीहरूले नसुनेको, नदेखेको, नबुझेको हाम्रो आफ्नो कथा विषयवस्तु हुनु पऱ्यो,
बल्ल त्यसलाई तपाईँको प्लस हुन्छ, त्यो कथा विषयवस्तुले तपाईँलाई प्लस गर्यो। त्यसको सँगसँगै डाइरेक्टरको खुबी, आर्टिस्टको क्षमता, पर्फर्मेन्सदेखि लिएर डाइरेक्टरको प्रेजेन्टेसन, राइटरको खुबी, अनि त्यसपछि आएर चाहिँ सिनेमाटोग्राफर, टेक्निसियनको खुबी, सबै कुराको, म्युजिकको त्यस्तै खुबी, सबै कुरा प्याकेजमा राम्रो फिल्म बनायौँ भने हामी अब इन्टरनेसनल जानलाई कुनै पनि गाह्रो छैन, किनकि यति धेरै प्लेटफर्म आइसकेको छ विश्व बजारमा।